This is it. Present now. Don't have a string. मेरो स्क्रिन देख्यो? देखिरहेको सर स्क्रिन। अब मैले यो चाहिँ पावर पोइन्ट पनि पठाइदिएको छु। अहिले मैले लिन लागेको क्लासको है, हिजो मैले क्लास नोट्स पनि पठाए जस्तो लाग्छ है। यो दुईटा पठाइसकेको छ। तिमीहरूले अब नोट्स कुनै पाला टाइममा हेर्न सक्छौ र पावर पोइन्ट पनि तिमीहरू आफै पनि हेर्न सक्छौ है। त्यसमा बुझेन भने यो भिडियोको रिकर्डिङ हुन्छ, त्यसबाट पनि तिमीहरू दोहोऱ्याइ तेह्रै हेर्न मिल्छ है। अब त्यो भएकोले गर्दा आज खासै तिमीहरू नोट डाउन गर्न पर्दैन। यो 50 मिनटको क्लास हो, एकैछिनमा सिद्धिहाल्छ होइन। अब त्यो भएकोले गर्दा म स्टार्ट गर्दैछु। र अहिलेसम्म हामीले इन्स्ट्रुमेन्टेसनमा चाहिँ अब स्ट्याटिक प्रोपर्टिज प्यारामिटर्सहरूको विषयमा चाहिँ हामीले डिस्कस गऱ्यौँ है। जस्तै अब रिजोल्युसन, एक्युरेसी होइन, लिनियरिटी, सेन्सिटिभिटी भन्ने कुराहरू हामीले डिस्कस गऱ्यौँ। त्यो भनेको चाहिँ स्ट्याटिक प्रोपर्टी। कुनै पनि जस्तै भोल्टमिटरले कुनै पनि भोल्टेज नापिसकेपछि सर्टेन टाइम पछि त्यसले स्टेबल भोल्टेज देखाउँछ। त्यति बेला त्यसको एक्युरेसी के छ त, लिनियरिटी कति छ त होइन। त्यो कुराहरू चाहिँ हामी चाहिँ स्ट्याटिकमा जान्छौँ। अब त्यो बाहेक अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दा डाइनामिक पर्फर्मेन्स भन्छ कि त्यो भोल्टमिटरमा त्यहाँ दिग्ने बित्तिकै त्यो काँटा कसरी जान्छ त। त्यो काँटालाई 50 अब भनौँ न हामीले 50 भोल्टको चाहिँ मेजर गर्दैछौँ, भोल्टेज मेजर गर्दैछौँ भने त्यो 50 भोल्टको मार्कमा आउनलाई त्यसलाई कति टाइम लाग्छ त। त्यो काँटा माथि तल कतिको फ्लक्चुएट गर्छ, कति टाइमसम्म फ्लक्चुएट गर्छ होइन। यो सबै कुराहरू चाहिँ हामी के भन्छौँ, डाइनामिक पर्फर्मेन्स भन्छौँ कि कुनै पनि इन्स्ट्रुमेन्टको डाइनामिक पर्फर्मेन्स हुन्छ। र त्यसलाई चाहिँ हामी चाहिँ जस्तै अब एन इन्स्ट्रुमेन्ट क्यानोट एटेन इट्स फाइनल स्टेडी स्टेट इन्स्ट्यान्टली है। फाइनल स्टेडी स्टेट पोजिसन कुनै पनि इन्स्ट्रुमेन्टले उसको फाइनल स्टेट चाहिँ एन स्टेट चाहिँ 50 भोल्ट भने बित्तिकै त्यो काँटा छुने बित्तिकै 50 मा गएर त बस्दैन। त्यो काँटालाई त 0 बाट 50 सम्म पुग्नलाई त केही टाइम त लाग्ने भयो होइन। भनेपछि त्यो इन्स्ट्यान्टली चाहिँ जान सक्दैन कुनै पनि चिज होइन। इन मेनी केसेस, धेरैवटा केसेसहरूमा के छ भन्दा ट्रान्जिएन्ट रेस्पोन्स अफ द सिस्टम, त्यो सिस्टमको ट्रान्जिएन्ट रेस्पोन्स चाहिँ मोर इम्पोर्टेन्ट देन इट्स स्टेडी स्टेट रेस्पोन्स है। त्यसले चाहिँ 50 भोल्ट देखाउनु भन्दा पनि 50 भोल्ट त्यसले देखाउने बेला त्यो कसरी त्यसले रेस्पोन्स गर्छ भन्ने कुरो चाहिँ हामीलाई के हुन्छ, मोर इम्पोर्टेन्ट हुन्छ है। इन मेजरमेन्ट सिस्टम कुनै पनि मेजरमेन्ट सिस्टम ह्याभिङ इनपुट्स डाइनामिक इन नेचर, यदि इनपुट पनि चेन्ज भइरहेछ अरे, फ्रिक्वेन्टली चेन्ज भइरहेको, हामीले भोल्टेज नापिरहेछौँ, भोल्टेज चाहिँ फ्लक्चुएट भइरहेछ है। जस्तै एसीमा त अब एसी भोल्टेजमा त हाम्रो 50 हर्ज भनेपछि त 1 सेकेन्डमा 50 पल्ट चाहिँ चेन्ज भइरहेको हुन्छ होइन। त्यो भएकोले गर्दा के हुन्छ भन्दा इनपुट भ्यारिज फ्रम इन्स्ट्यान्ट टु इन्स्ट्यान्ट, सो डज द आउटपुट। इनपुट भ्यारी भएकोले हुनाले आउटपुट पनि भ्यारी हुन्छ, किनभने इनपुटसँगै आउटपुट पनि भ्यारी त हुनु पर्यो होइन। त्यो भएकोले गर्दा चाहिँ कुनै कुनै इन्स्ट्रुमेन्टमा चाहिँ इनपुट भ्यारी गर्छ अनि इनपुट भ्यारी गरेपछि आउटपुट पनि त भ्यारी हुनु पर्यो नि त होइन। त्यो भएकोले गर्दा हामीलाई चाहिँ के हुन्छ, त्यो इन्स्ट्रुमेन्टको चाहिँ डाइनामिक पर्फर्मेन्स चाहिँ हामीलाई बुझ्नुपर्ने हुन्छ कि। अब सम अफ द डाइनामिक पर्फर्मेन्स प्यारामिटर्स है। डाइनामिक पर्फर्मेन्स कुनै पनि इन्स्ट्रुमेन्टको डाइनामिक पर्फर्मेन्स चाहिँ कस्तो छ भनेर अध्ययन गर्ने वा एनालिसिस गर्ने प्यारामिटर्स भनेको एउटा चाहिँ रेस्पोन्स टाइम, त्यसले कति टाइम लिन्छ त, त्यो इन्स्ट्रुमेन्टले त्यसलाई रेस्पोन्स गर्नलाई कति टाइम लाउँछ, द्याट इज इम्पोर्टेन्ट है। अर्को इम्पोर्टेन्ट भनेको चाहिँ फ्रिक्वेन्सी रेस्पोन्स। बिहान पनि मैले कुरा गरेँ नि, फ्रिक्वेन्सी बढाउँदै गयो अरे होइन। अब जस्तै भनौँ न एउटा कुनै पनि भोल्टेजमा मैले नाप्यो भने के हुन्छ, बिस्तारै गएर यहाँ अब भनौँ न यस्तो किसिमको डायल छ अरे, यहाँनिर छ अरे भनेपछि यहाँ काँटा छ अरे मेरो होइन, काँटा छ अरे, यस्तो किसिमको काँटा छ अरे भनेपछि यसलाई बिस्तारै यहाँदेखि जाने भोल्टेज बिस्तारै फ्लक्चुएट भइरहेछ नि, यो काँटा पनि बिस्तारै जान्छ, फेरि बिस्तारै फर्किन्छ होइन, फेरि बिस्तारै जान्छ, फेरि बिस्तारै फर्किन्छ। तर यो फास्ट हुँदै गयो अरे, फ्रिक्वेन्सी फास्ट बढाउँदै गयो भने एउटा यस्तो टाइम आउँछ कि यो काँटाले यताउति जाने फुर्सदै पाउँदैन, एकै ठाउँमा बसिरहेको छ कि यो होइन। भनेपछि फ्रिक्वेन्सी रेस्पोन्स, त्यो सिस्टमले हामीले इनपुटको फ्रिक्वेन्सी बढाउँदै लग्यौँ भने कसरी रियाक्ट गर्छ त, त्यसको पर्फर्मेन्स कस्तो हुन्छ त्यो पनि हामीले बुझ्नुपर्ने हुन्छ कि है।
अर्को चाहिँ ब्यान्डविथ। यो ब्यान्डविथको विषयमा मैले बिहान पनि कुरा गरेँ हैन। कुनै पनि इन्स्ट्रुमेन्टको चाहिँ के हुन्छ, लो फ्रिक्वेन्सी र हाई फ्रिक्वेन्सी हुन्छ। सर्टेन फ्रिक्वेन्सी भन्दा माथि गएपछि उसको एम्प्लिट्युड, सिस्टमको चाहिँ एम्प्लिट्युड गेन चाहिँ घट्दै जान्छ। भनेपछि कुन पोइन्टमा चाहिँ त्यो गेन घट्छ हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ, बिहान पनि मैले भने डब्लुबी भन्छ नि हैन, ब्यान्डविथ। त्यसको ब्यान्डविथ चाहिँ कति छ त, त्यो इन्स्ट्रुमेन्टको ब्यान्डविथ कति छ भन्ने कुरो पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ डायनामिक पर्फर्मेन्स प्यारामिटर मात्रै, रेस्पोन्स टाइप, फ्रिक्वेन्सी रेस्पोन्स र ब्यान्डविथ चाहिँ इम्पोर्टेन्ट हुन्छ। बुझेन भने तिमीले सोधिहाल है, काहीँ केही भयो भने तिमीले सोध्ने है। अब डायनामिक रेस्पोन्समा के हुन्छ भन्दा, डिपेन्ड्स अन डायनामिक रेस्पोन्स अफ अ मेजरिङ सिस्टम। कुनै पनि मेजरिङ सिस्टमको डायनामिक रेस्पोन्स चाहिँ डिपेन्ड गर्छ, कुन त दुईटा कुरामा डिपेन्ड गर्छ हैन। डिपेन्ड्स अपन टु थिङ्स। वान इज इनपुट इन सेल्फ, इनपुट कस्तो छ, त्यसलाई दिएको इनपुट कस्तो छ, इनपुट स्ट्याटिक नेचरको छ कि डायनामिक नेचर छ कि, त्यसमा डिपेन्ड गर्छ हैन। जस्तै भोल्टेज नाप्दा मैले चाहिँ एउटा पल्स भोल्टेज नाप्न लाए हो कि, एउटा चाहिँ सर्टेन स्टेप भोल्टेज नाप्न लाए हो कि, वा र्याम्प भोल्टेज नाप्न लाए हो कि, कस्तो किसिमको मैले नाप्न लाए, वा एउटा कन्स्ट्यान्टली पेरियोडिकली चेन्जिङ एसी भोल्टेज पनि नाप्न लाए हो कि हैन, कस्तो हो। जस्तै थर्मोमिटरमा टेम्परेचर नाप्दा पनि थर्मोमिटरमा चाहिँ हामीले टक्क बडीमा छुवाएर मात्रै छोड्यो भने त त्यो एउटा इम्पल्स भयो हैन। तर एकछिनसम्म राख्यो भने के हुन्छ, त्यो चाहिँ स्टेप भयो हैन। अब मैले पानीमा डुबाइरहेको छु, पानीको टेम्परेचर पनि बढ्दै गइरहेछ भने त्यो एउटा र्याम्प इनपुट भयो, किनभने त्यो टेम्परेचर त पानीको बढ्दै गइरहेको हुन्छ। त्यही अनुसार थर्मोमिटरले कसरी देखाउँछ त टेम्परेचर भन्ने कुरा आयो हैन। त्यस्तै अर्को चाहिँ प्यारामिटर अफ द सिस्टम। सिस्टम चाहिँ एउटा विभिन्न चिजले बनाएको हुन्छ। जस्तै मैले यहाँ पिक्चरमा देखाइरहेको छु हैन, यो एउटा थर्मोमिटर भयो, यसलाई चाहिँ आइरन, मुभिङ आइरन थर्मोमिटर भन्छ। यसलाई पछि हामी अर्को सायद 2-3 लेक्चर पछाडि यो थर्मोमिटरको विषयमा अझै डिटेलमा हामी पढ्छौँ है। यहाँ चाहिँ यो थर्मोमिटरमा के छ भन्दा, यहाँनिर वेट छ, यो काउन्टर वेट यहाँ राखिरहेछ है। यो तलको छ नि, यो तलको चाहिँ काउन्टर वेट हो। यो दुईटा वेट छ, यो वेटले गर्दा चाहिँ स्प्रिङको सट्टामा वेट छ, त्यसलाई आफ्नो पोजिसनमा ल्याउन खोज्छ कि यो वेटले है। अर्को चाहिँ यहाँ ड्याम्पर छ, यहाँ यो जुन चाहिँ यस्तो घुमेको छ यहाँनिर चाहिँ यो ड्याम्पर हो। ड्याम्परले चाहिँ यसलाई ड्याम गर्छ, यसको मुभमेन्टलाई ड्याम गरेर हुन्छ कि है, असिलेसन नहोस् भनेर। र यसले यहाँ काँटामा देखाइरहेको हुन्छ हैन। अब यसले कसरी काम गर्छ भन्ने कुरो यसलाई हामी छुट्टै लेक्चरमा हामी पढ्छौँ हैन। भनेपछि कुनै पनि इन्स्ट्रुमेन्ट विभिन्न प्यारामिटरले बनाएको हुन्छ। जस्तै यो इन्स्ट्रुमेन्टमा काँटा छ, यो तलको काउन्टर वेटहरू छ, यो भित्रको यो आइरनको यो सानो पिस छ यहाँनिर है। अब यो बाहिरपट्टि चाहिँ इलेक्ट्रिकल कोइल छ, यो कोइल यहाँ भनेर देखाइरहेछ। इलेक्ट्रिकल कोइलले यसलाई वरिपरिबाट कभर गरे हुन्छ। ड्याम्पर एलिमेन्टहरू छ भनेपछि त्यसको आफ्नै प्रोपर्टिजहरू हुन्छ कि है। त्यो भएर प्यारामिटर अफ द सिस्टम, सिस्टम कसरी बनेको छ भन्ने कुरोले चाहिँ डायनामिक रेस्पोन्स चाहिँ डिफाइन गर्छ है। एन इन्स्ट्रुमेन्ट इज अ कम्बिनेसन अफ सम फिजिकल एलिमेन्ट्स। जुनसुकै पनि इन्स्ट्रुमेन्ट चाहिँ एउटा कम्बिनेसन अफ फिजिकल एलिमेन्ट्स, विभिन्न एलिमेन्ट्सले बनाएको हुन्छ। दे आर कनेक्टेड टुगेदर हैन, उनीहरू चाहिँ एका अर्कामा जोडिएका हुन्छन्। फर द पर्पज अफ एनालिसिस, हामीले चाहिँ त्यसको डायनामिक बिहेभियर एनालिसिस गर्नको लागि चाहिँ अ सिम्पलर म्याथमेटिकल मोडल इज डेभलप। हामीले चाहिँ एउटा म्याथमेटिकल मोडल डेभलप गर्नुपर्ने हुन्छ। जस्तै यो के अरे यो मिटरले कसरी काम गर्छ त भनेर हेर्नको लागि यो मिटरको लागि हामीले एउटा इक्वेसन चाहिँ डिराइभ गर्नुपर्ने हुन्छ है। अब यो विभिन्न किसिमको इक्वेसन कसरी डिराइभ गर्ने भनेर मैले 1-2 इक्जाम्पल त देखाएँ। यो इन्स्ट्रुमेन्टको इक्वेसन पनि अबको 3-4 लेक्चर पछि हामी डिराइभ गर्छौँ। र त्यो चाहिँ के हुन्छ भन्दा, त्यस्तो इक्वेसनहरू जहिले पनि स्ट्यान्डर्ड डिफरेन्शियल इक्वेसन्स हुन्छ। त्यहाँ चाहिँ d/dt भन्ने टर्म्सहरू आइरहेको हुन्छ त्यो इक्वेसन्समा है, विच रिजल्ट्स इन अ स्ट्यान्डर्ड डिफरेन्शियल इक्वेसन्स। अब डिफरेन्शियल इक्वेसन चाहिँ सिम्पल टाइपको पनि हुनसक्छ, इक्वेसन चाहिँ सिम्पल टाइपको हुनसक्छ। जस्तै यसलाई चाहिँ 0 अर्डर सिस्टम भन्छ। यसमा कुनै d/dt भन्ने टर्म छैन। d/dt भन्ने टर्म नभएको हुनाले यसलाई हामीले के भन्छौँ, 0 अर्डर सिस्टम भनेर भन्छौँ। यसमा चाहिँ के छ, d/dt भनेको एउटा मात्रै छ यहाँ है, d डबल भन्ने चाहिँ छैन। त्यो भएकोले गर्दा यसलाई हामी फर्स्ट अर्डर सिस्टम भन्छ, किनभने यो dq/dt छ यसमा है। अब यो तल्लोलाई चाहिँ के भन्छौँ हामी, सेकेन्ड अर्डर सिस्टम भनेर भन्छौँ, किनभने यहाँ चाहिँ dtq/dt² dq/dt छ के है। र यस्तो किसिमको डबल डेरिभेटिभ आएको इक्वेसन हामीले कुनै पनि इन्स्ट्रुमेन्टको इक्वेसन डिराइभ गर्ने बेलामा डबल डेरिभेसन आउने बित्तिकै हामीलाई त्यो इक्वेसन चाहिँ, त्यो इन्स्ट्रुमेन्ट चाहिँ सेकेन्ड अर्डर सिस्टमको इक्वेसन रहेछ, को इन्स्ट्रुमेन्ट रहेछ भनेर भन्छौँ है। त्यस्तै सिङ्गल मात्रै d/dt आयो भने चाहिँ हामी त्यसलाई फर्स्ट अर्डर
त्यो सिस्टम चाहिँ त्यो इन्स्ट्रुमेन्टको सिस्टम चाहिँ फर्स्ट अर्डर सिस्टमको रहेछौँ भनेर भन्छौँ। यदि हामी त्यहाँ कुनै किसिमको जिरो यस्तो के अरे डिफरेन्सियल टर्म आएन भने त्यसलाई हामी के भन्छौँ, जिरो अर्डर सिस्टमको रहेछ भनेर भन्छौँ कि त्यो है। त्यहाँ कसैलाई केही शङ्का छ? प्रेम बहादुर लामा, प्रेम भन त ल, कहीँ केही छ तिमीलाई शङ्का? छैन सर। छैन है, बुझिरहेछौ होइन त? सर अब मैले अस्ति पनि भनिहालेँ, अघि भने दुईटा कुरोमा डिपेन्ड गर्छ। एउटा चाहिँ इन्स्ट्रुमेन्टलाई हामीले इनपुट कस्तो दिन्छौँ त्यसमा डिपेन्ड गर्छ। अर्को चाहिँ इन्स्ट्रुमेन्ट आफैमा चाहिँ कस्तो कस्तो किसिमको प्यारामिटरले बनिएको छ होइन, फर्स्ट अर्डरको छ कि जिरो अर्डरको छ कि सेकेन्ड अर्डरको छ कि त्यसमा डिपेन्ड गर्छ कि है। अब इनपुट चाहिँ के हुनसक्छ भन्दा इम्पल्स इनपुट हुनसक्छ हामीले है। मैले जस्तै एउटा भने थर्मोमिटरलाई कुनै एउटा तातो चिजमा टक्क मात्रै छोएर छोडिदियो भने द्याट इज एन इम्पल्स इनपुट फर द थर्मोमिटर हो है। अब कुनै पनि एउटा इन्स्ट्रुमेन्ट भोल्टमिटरमा हामीले एउटा भोल्टेज टक्क मात्रै दिएर छोडिदियो भने द्याट इज एन इम्पल्स भयो है। र इम्पल्सको चाहिँ यहाँ कर्व पनि मैले खिचेर राखेको छु। यो चाहिँ कर्व, इम्पल्सको कर्व चाहिँ यो भयो होइन, इम्पल्स, यो चाहिँ इम्पल्सको कर्व भयो है। यसमा यो डिटेलमा यो के हो कसो यहाँभित्र के लेखेको भन्नेमा नजाऊ है, तिमीले खालि यसलाई क्वालिटेटिभली मात्रै बुझ है। अर्को चाहिँ गयो, अर्को चाहिँ छ तिम्रो इन्स्ट्रुमेन्ट, यो युनिट इम्पल्स भन्छ नि है। युनिट इम्पल्स भनेको चाहिँ यो इम्पल्स, यहाँ स्टेप चाहिँ यहाँ ट्याक्क एक आयो, त्यसपछि सरर त्यो भोल्टेज रहिरह्यो है। कुनै पनि एउटा सर्टेन टेम्परेचरको चाहिँ पानीमा चाहिँ हामीले थर्मोमिटर टक्क डुबायो भने के हुने भयो, द्याट इज एन इनपुट इम्पल्स फर द थर्मोमिटर, किनभने त्यहाँनिर टक्क डुबाएपछि त्यो टेम्परेचर त्यहाँ रहिरहेको भयो। अब भोल्टेजमा हामीले कुनै स्विच अन गरेर भोल्टेज नाप्यो भने 50 भोल्ट डिसी नाप्छौँ भने जब हामीले जोड्यौँ त्यसपछिदेखि त्यसको इनपुटमा यो 50 भोल्ट गइरहेको हुन्छ। द्याट इज एन स्टेप, यो माथिको युनिट हो है, यो सरी यो युनिट। यो इम्पल्स चाहिँ यसको भ्यालु म्याग्निट्युड चाहिँ 1 छ भने यसलाई युनिट इम्पल्स भन्छ है। स्टेप इनपुट चाहिँ यहाँ तल रहेछ, यो चाहिँ स्टेप इनपुट भयो है, यो चाहिँ स्टेप इनपुटको भयो है। त्यस्तै ऱ्याम्प इनपुट भनेको चाहिँ त्यसको भ्यालु, इनपुटको भ्यालु चाहिँ कन्स्टेन्टली बढिराख्यो भने यो ऱ्याम्प है। जस्तै यहाँनिर चाहिँ भ्यालु बढेकै छ, यसरी बढ्दै गइरहेछ यो होइन। यता चाहिँ टाइम छ, यता माथि चाहिँ त्यसको म्याग्निट्युड छ भने चाहिँ त्यसको भ्यालु बढ्दै गयो अरे। अर्थात् यस्तो बुझ कि तिमीले थर्मोमिटर एउटा पानीमा, एउटा जगको पानीमा हाल्यो र जगको पानी चाहिँ कन्स्टेन्टली बढ्दै गयो अरे। बढ्दै गयो भने थर्मोमिटरको के हुन्छ, थर्मोमिटरको माथिको त्यो भित्रको लिक्विडको हाइट पनि त बढ्दै जान्छ नि होइन। द्याट इज एन ऱ्याम्प इनपुट। र त्यसको आउटपुट कस्तो हुन्छ भन्ने कुरो चाहिँ इनपुटमा पनि डिपेन्ड गर्छ के। त्यसको त्यो थर्मोमिटरको चाहिँ त्यो हाइट जुन चाहिँ छ, लिक्विडको हाइट कसरी बढ्छ भन्ने कुरोमा चाहिँ तिमीले कस्तो किसिमको इनपुट दियौ भन्ने कुरोमा डिपेन्ड गर्छ। इनपुट चाहिँ कस्तो हुन्छ भनेर मैले एक्सप्लेन गरेँ है। त्यस्तै अर्को के हुनसक्छ भन्दा प्याराबोलिक हुनसक्छ। कहाँ गयो फेरि प्याराबोलिक है। प्याराबोलिक भनेको चाहिँ प्याराबोलिकली बढ्दै जान्छ। 1 यहाँ इक्वेसन मैले लेखाएको छु, हाफ बाई टी स्क्वायर भनेर लेखाएको छु। भनेपछि टेम्परेचर बढ्दै गएपछि के अरे टाइमसँगै त्यसको भ्यालु पनि स्क्वायरको रूपमा बढ्दै गयो भने प्याराबोलिक है। त्यस्तो अर्को के हुनसक्छ भन्दा साइन वेभ पनि हुनसक्छ। भन्नुको अर्थ मैले दिएको इनपुट चाहिँ बिस्तारै यसरी फ्लक्चुएट हुने खालके पनि, पेरियोडिकली फ्लक्चुएसन हुने खालके पनि हुनसक्छ है। द्याट इज अ साइन वेभ भनेर हुन्छ। यसरी चाहिँ कस्तो किसिमको इनपुट मैले इन्स्ट्रुमेन्टलाई दिएँ त्यो अनुसार चाहिँ आउटपुट निस्किन्छ भनेर भनेको। त्यसको डाइनामिक बिहेभियर चाहिँ इनपुटमा पनि डिपेन्ड गर्छ भनेर भनेको। अब त्यसको हामीले चाहिँ यदि इक्वेसन्स हेर्ने हो भने के हुन्छ, युनिट इम्पल्स इक्वेसनको चाहिँ यो डेल्टा टी को चाहिँ यसको लाप्लास ट्रान्सफर्मेसन चाहिँ 1 हुने भयो। युनिट स्टेप यस्तो किसिमको स्टेप हामीले दियौँ भने होइन, त्यसलाई हामीले लाप्लास ट्रान्सफर्म गर्यो भने के हुन्छ, त्यसको भ्यालु 1/s आउँछ। यो चाहिँ अब तिमीहरूलाई यता लाप्लासमा म्याथमेटिक्समा पनि पढाइसक्यो होला है, तैपनि यहाँ अलिकति रिभिजन जस्तो हो। यो चाहिँ ऱ्याम्प भयो। कुनै पनिलाई हामीले ऱ्याम्प दियो भने त्यसको भ्यालु चाहिँ 1/s² हुन्छ है। अब यहाँ चाहिँ टी स्क्वायरको भयो, यो टी स्क्वायरको भयो, टी टु द पावर n छ भने पनि त्यसको चाहिँ हामीले लाप्लास निकाल्यौँ भने n फ्याक्टोरियल डिभाइडेड बाई sn+1 हुन्छ। त्यस्तै कुनै पनि एउटा साइन वेभ छ भने, त्यो साइन वेभ छ भने त्यसलाई हामीले इनपुटलाई लाप्लासमा लग्यौँ भने त्यो के हुन्छ, यो ओमेगा डिभाइडेड बाई s² प्लस ओमेगा² हुन्छ। यदि कस फङ्सन छ भने चाहिँ त्यसको भ्यालु चाहिँ के हुन्छ, s डिभाइडेड बाई s² प्लस ओमेगा² हुन्छ कि है।
र यो चाहिँ सर्टेन इक्वेसन्सहरू हो, यो सर्टेन लाप्लास फर्महरू हो। अब पछि हामी कन्ट्रोलको क्लासहरू अनि यसलाई अझै डिल गर्दै जान्छौँ है। यहाँ चाहिँ तिमीहरूले के बुझ भन्दा इनपुटमा चाहिँ डिपेन्ड गर्छ आउटपुट होइन, र इन्स्ट्रुमेन्टको डाइनामिक बिहेभियर इनपुट कस्तो छ त्यसमा डिपेन्ड गर्छ। र इनपुट भन्ने बित्तिकै यो कस्तो कस्तो किसिमको इनपुट हुन्छ भनेर चाहिँ यहाँ मैले डिस्क्राइब गरे अब इम्पल्स, युनिट, स्टेप होइन, युनिट इम्पल्स, स्टेप, र्याम्प, प्याराबोलिक, साइन वेभ हुनसक्छ। र त्यसलाई हामीले चाहिँ टाइम डोमेनबाट लाप्लास डोमेनमा लाँदा चाहिँ कस्तो कस्तो हुन्छ भनेर चाहिँ मैले यहाँ यो इक्वेसन्समा देखाएको भयो है। अब जस्तै जिरो अर्डर सिस्टम भनेको कस्तो होला त भनेर तिमीहरूले सोध्यौ भने दिस इज वान एन इक्जाम्पल। पोटेन्सियोमिटर चाहिँ इज एन इक्जाम्पल है। पोटेन्सियोमिटर यहाँ हेऱ्यो भने यो चाहिँ इनपुट भयो, इआई चाहिँ इनपुट भयो, यो होइन इनपुट भयो। यो इनपुट चाहिँ मैले एउटा रेजिस्टेन्समा दिएँ यहाँ होइन। यो रेजिस्टेन्स जुन चाहिँ यति छ यो चाहिँ यो रेजिस्टेन्समा मैले इनपुट दियो भने यो एक्रस दिस भोल्टेज वी हेभ इआई, यो रेजिस्टेन्सको एक्रसमा इआई भोल्टेज हुन्छ। त्यसबाट चाहिँ मैले सर्टेन भोल्टेज चाहिँ ट्याप गरेर लिएँ अरे, यति भोल्टेज चाहिँ मैले ट्याप गरेर लिएँ भने यो भोल्टेज चाहिँ E0 आउटपुट भोल्टेज भयो होइन, यो आउटपुट भोल्टेज भयो। आउटपुट भोल्टेज चाहिँ के हुन्छ यसको भ्यालु चाहिँ यो होलको भ्यालु चाहिँ आरएल छ अरे। सपोज यो यहाँदेखि यहाँसम्म लेन्थ आरएल छ भने यो आरएल छ भने होइन, यति यहाँदेखि यहाँसम्मको मात्रै भोल्टेज, यति मात्रै भोल्टेज चाहिँ यो काँटादेखि तलसम्म मात्रै भोल्टेज चाहिँ आरई छ भने आरई डिभाइडेड आरएल हुन्छ यो है। भनेपछि आउटपुट भोल्टेज इज इक्वल टु आरआई भनेको यो होल भोल्टेज, यो जुन चाहिँ एल इक्विभ्यालेन्टको भोल्टेज र तल्लो भोल्टेज आरएल भनेको चाहिँ यो एक्सआई इक्विभ्यालेन्टको भोल्टेज, त्यो त्यसको रेजिस्टेन्समा ड्रप भएको भोल्टेज चाहिँ आरएल भयो। त्यो बिहान पनि मैले तिमीहरूलाई डिराइभ गरेर देखाएँ होइन। अब यसमा चाहिँ यदि यो भोल्टेज चाहिँ यो एक्समा यो डिस्टेन्समा डिपेन्ड गर्ने भयो एक्सआईमा होइन। यो जति तल गयो उति कम भोल्टेज ड्रप हुँदै जान्छ, जति माथि गयो उति भोल्टेज बढ्दै जान्छ र यसको अल्टिमेट लिमिट भनेको एल हो। एल भन्दा बढी त जान सक्दैन। भनेपछि यसको के हुन्छ भन्दा इनपुट र आउटपुटको बिचमा एउटा के हुन्छ लिनियर रिलेसनसिप हुन्छ कि यस्तो है। यो माथिको इक्वेसनले पनि त्यही देखाउँछ। यो भनेको आउटपुट भयो, यो भनेको इनपुट भयो। इनपुट र आउटपुटको बिचमा चाहिँ लिनियर रिलेसनसिप छ के। जिरो अर्डर सिस्टम चाहिँ यो एउटा इक्जाम्पल, पोटेन्सियोमिटर इज एन इक्जाम्पल अफ जिरो अर्डर सिस्टम है। यो बुझ्यो सबैले? सुबोध त बिहानदेखि सुनेको छैन मैले। सुबोध आछ आज? बुझेछ? सुबोध आज कि छैन थाहा नभएर मैले यहाँ अफ गरेर रहेछु है। अब अर्को आयो, अर्को सिस्टम भनेको चाहिँ फर्स्ट अर्डर सिस्टम। फर्स्ट अर्डर सिस्टम भनेको के भनेको थिएँ मैले, डी बाई डिटी टर्म हुन्छ क्या त्यहाँ। डी डबल चाहिँ हुँदैन, डी सिङ्गल डेरिभेसन डी क्यू बाई डिटी है। क्यू जिरो भनेको चाहिँ आउटपुट भयो, क्युआई भनेको चाहिँ इनपुट भयो। यस्तो फर्मको चाहिँ त्यो सिस्टमको इक्वेसन चाहिँ यस्तो फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन हुन्छ कि है। त्यस्तो भयो भने चाहिँ त्यसलाई हामी के भन्छौँ, फर्स्ट अर्डर सिस्टम भनेर भन्छौँ है। त्यसलाई हामीले लाप्लासमा लग्यौँ भने A1 को A1 भइहाल्यो होइन। यो डिक्यू जिरो बाई डिटी भनेको चाहिँ एस क्यू जिरो एस हुने भयो है। यो क्यू जिरो भनेको चाहिँ क्यू जिरो एस हुने भयो, क्युआई भनेको चाहिँ क्युआइएस हुने भयो। यसरी चाहिँ हामीले डिफरेन्सियल इक्वेसनलाई लाप्लासमा लान्छौँ। त्यसमा लाप्लासमा लगिसकेपछि यसलाई हामीले इक्वेसन सल्भ गऱ्यौँ भने आउटपुट अपन इनपुट है। यो क्यू जिरो भनेको चाहिँ आउटपुट भयो, यो भनेको इनपुट। आउटपुट र इनपुट भनेको इज अ काइन्ड अफ ट्रान्सफर फङ्सनै हो यो होइन। यो ट्रान्सफर फङ्सन भयो। यसको चाहिँ सल्युसन चाहिँ यो हुने भयो, B0 डिभाइडेड बाई A0 प्लस SA1 भनेर हुन्छ है। अब यो म यहाँ यो लेक्चरमा चाहिँ सबै डिटेलमा म्याथमेटिकल डिराइभमा जाने भन्दा नि यसलाई मैले खालि कन्सेप्ट दिने हिसाबले गइरहेको यो है। अब भनेपछि यस्तो इक्वेसन छ भने हामीले यसलाई चाहिँ यो फर्ममा ल्याउन सक्छौँ कि के डिभाइडेड बाई 1 प्लस टाउ एस भनेर लेख्न सक्छौँ। टाउ किन लेखेको भन्दा इज अ टाइम कन्सटेन्ट है। बिहान मैले लेक्चरमा पनि अलिकति टाइम लिएर टाउको विषयमा एक्सप्लेन गरेको थिएँ। भनेपछि यस्तो फर्मको इक्वेसनलाई यो फर्ममा ल्याउन सक्छौँ है। अब तिमीहरूले भन्ला यस्तो फर्स्ट अर्डर सिस्टमको त के होला र मेजरमेन्ट सिस्टम, कस्तो मेजरमेन्ट सिस्टमले चाहिँ फर्स्ट अर्डर सिस्टम रिप्रेजेन्ट गर्ला होइन। फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन्स भएको मेजरमेन्ट सिस्टम के होला भनेर भन्दा चाहिँ अघिदेखि मैले बोलिरहेको चिज हेऱ्यो भने टेम्परेचर सिस्टममा हुन्छ कि है। टेम्परेचर सिस्टममा यो के हुन्छ, पानीमा यो डुबाउने बित्तिकै होइन यो बल्ब हुन्छ यहाँनिर, यो बल्ब छ यहाँनिर र यहाँ डुबाउने बित्तिकै हिट हुन्छ र यो हिटले गर्दा यो यसको हाइट बढ्दै जान्छ। यो ट्युबभित्र भएको लिक्विडको हाइट बढ्दै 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 माथि जान्छ
र यसको हाइटलाई चाहिँ हामीले यदि आउटपुट x0 मान्यौँ भने हैन, यसको हाइट चाहिँ जुन चाहिँ यसलाई x0 आउटपुट मान्यौँ भने यहाँ दिएको छ x0 आउटपुट इज इक्वल टु यहाँ XIS भनेको छ XIS QIS भनेको छ QIS भनेको चाहिँ हिट गिभन टु द्याट थर्मोमिटर है। र जति जति हिट दिँदै गयो उति उति यो बढ्दै जान्छ र यो होल सिस्टमलाई चाहिँ K/1 + τs भनेर रिप्रेजेन्ट गर्न सकिन्छ यसले यो सिस्टमलाई है। अब यो डिराइभै गर्नेमा चाहिँ हामी जाँदैनौँ, तिमीलाई हैन मलाई त जान्नै मन लाग्यो कसरी डिराइभ गर्दो रहेछ भनेर तिमीलाई इन्ट्रेस्ट लाग्यो भने चाहिँ तिमीहरूले बुकमा हेरे हुन्छ, सनीको बुकमा डिस्क्राइब गरेको छ है। अब यो जाँचमा पनि यस्तो आउँदैन, यो अब हामी डिटेलमा चाहिँ हामी जाँदैनौँ है। तैपनि तिमीहरूलाई म भन्छु के भनेको के हो त भनेर भन्दा चाहिँ के भनेको चाहिँ यो हुन्छ यहाँ है। के को भ्यालु यहाँ राखेको छु मैले, के को भ्यालु चाहिँ अल्फा इन्टु VB/AC, त्यस्तै यो टाउ टाइम कन्स्ट्यान्ट भनेको चाहिँ यो भयो, एक्सप्रेसनले टाइम कन्स्ट्यान्ट दिन्छ है। यो एक्सप्रेसनले यो के को भ्यालु दिन्छ। अब यो के हो त भनेर बुझ्न मन लाग्यो भने यहाँ ल्याएको छु मैले यो VB भनेको चाहिँ भोल्युम अफ द बल्ब, यो केमा डिपेन्ड गर्दो रहेछ त, यो के हामीले त यो DC गेन पनि भन्छौँ नि यसलाई हैन। भनेपछि केमा डिपेन्ड गर्दो रहेछ भन्दा एउटा चाहिँ भोल्युम अफ द बल्ब कत्रो छ त। अब यो तलको जुन चाहिँ भोल्युम अफ द बल्ब भन्नाले यसको यो बल्बको भोल्युम कत्रो छ त त्यसमा डिपेन्ड गर्छ। एरिया अफ द क्यापिलरी ट्युब भनेको चाहिँ यहाँदेखि यहाँसम्मको जुन चाहिँ ट्युब छ त्यसको चाहिँ एरिया कति छ त त्यसमा डिपेन्ड गर्ने भयो कि है। त्यस्तै अर्को चाहिँ यो अल्फा भनेको चाहिँ कोफिसिएन्ट अफ डिफरेन्शियल एक्सपान्सन अफ द थर्मोमिटर बल्ब एन्ड द फ्लुइड भनेको छ। यो थर्मोमिटर बल्ब चाहिँ टेम्परेचर अनुसार कति एक्सपान्सन हुन्छ र त्यसभित्र भएको लिक्विड चाहिँ कति एक्सपान्सन हुन्छ त्यसमा डिपेन्ड गर्छ अरे यो के भन्ने कुरा चाहिँ के है। अब यो पानी भित्र राखेको लिक्विड भित्र मर्करी छ भने मर्करी भन्दा ग्लास चाँडै एक्सपान्सन हुन्छ कि धेरै एक्सपान्सन हुन्छ कि वा त्यो के अरे ग्लास चाँडै एक्सपान्सन हुन्छ हैन वा धेरै एक्सपान्सन हुन्छ त्यसमा चाहिँ डिपेन्ड गर्छ के यो है। त्यो के भन्ने फ्याक्टर चाहिँ अब त्यसरी नै टाउ भन्ने चिज चाहिँ टाइम कन्स्ट्यान्ट, कति चाँडै चाहिँ टेम्परेचर बढ्छ। टाइम कन्स्ट्यान्ट अघि मैले भने बिहान पनि एक्सप्लेन गराएको थिएँ नि हैन। टाउले चाहिँ टाइम कन्स्ट्यान्ट दिन्छ, कति चाँडै चाहिँ टेम्परेचर राइज हुन्छ भन्ने कुरो चाहिँ टाउले दिन्छ। अब टाउ चाहिँ यो थर्मोमिटरको केसमा केमा डिपेन्ड गर्दो रहेछ भन्दा चाहिँ यहाँ देखाएको छ डेन्सिटी अफ द थर्मोमिटर फ्लुइड। त्यो भित्रको थर्मोमिटर भएको चाहिँ मर्करीको डेन्सिटी, मर्करी पनि हुनसक्छ, कोही कोही बेला अल्कोहल युज गर्छ, विभिन्न टाइपको लिक्विड युज गर्छ नि, सबै ठाउँमा मर्करी नै युज गर्छ भन्ने छैन हैन। त्यसमा कस्तो टाइपको चाहिँ लिक्विड युज गर्यो त्यसको डेन्सिटीमा डिपेन्ड गर्छ। स्पेसिफिक हिट त्यसले कति एब्जर्ब गर्न, कुनै चिजले 1 डिग्री बढ्नलाई थोरै हिट पाउने बित्तिकै स्वाट्ट उसको टेम्परेचर बढिहाल्छ। कुनै लिक्विडको धेरै हिट लिन पनि सक्छ अनि टेम्परेचर चाहिँ थोरै राइज गर्छ कि है। त्यसलाई चाहिँ स्पेसिफिक हिट अफ थर्मोमिटर भनेर भन्छ, लिक्विड भन्छ है। स्पेसिफिक हिट अफ द थर्मोमिटरमा डिपेन्ड गर्छ। अर्को चाहिँ एरिया अफ ट्रान्सफर इन द बल्बको एरिया कति छ त्यसमा डिपेन्ड गर्छ है। कोफिसिएन्ट अफ हिट ट्रान्सफर एक्रस द बल्ब, यो बल्ब र पानीको बिचमा जुन चाहिँ हिट ट्रान्सफर हुन्छ नि त्यसको रेट कति छ त, त्यसको कोफिसिएन्ट कति छ त्यसमा डिपेन्ड गर्छ। अब यो मैले भन्दिया मात्रै भयो, यसको पुरा डिटेलमा हामी जानु पर्दैन। खालि मैले भन्न खोजेको चाहिँ थर्मोमिटर चाहिँ एउटा फर्स्ट अर्डर सिस्टमको मेजरमेन्ट सिस्टम हो भनेर भने हो। र फर्स्ट अर्डर सिस्टमको आफ्नै बिहेभियर हुन्छ, जिरो सिस्टमको आफ्नै बिहेभियर हुन्छ, के अरे सेकेन्ड अर्डर सिस्टमको आफ्नै डाइनामिक बिहेभियर हुन्छ कि है। यो कुरो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब अर्को चाहिँ आयो सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन्स है। यसमा चाहिँ किन सेकेन्ड भयो भन्दा यसमा dt/dt स्क्वायर छ है। अब यहाँ म सोध्छु है अर्को, प्रियान्सु बुझ्या हो? प्रियान्सु छ कि छैन? हजुर सर बुझिरहेछ? हजुर। बुझेन भने सोध है, कहाँनिर बुझेन भनिहाल्ने। हजुर। अब सेकेन्ड अर्डर अब तिमीलाई इन्ट्रेस्ट लाग्ला कि कस्तो मेजरमेन्ट सिस्टम चाहिँ सेकेन्ड अर्डर सिस्टम हुन्छ भनेर लाग्ला हैन। अब यसमा चाहिँ यसलाई पनि हामीले पहिला लाप्लासमा लान्छौँ। यो s डबल भएकोले गर्दा s स्क्वायर छ Q0s है। यहाँ चाहिँ अब सिंगल डिफरेन्शियल टर्म भएकोले गर्दा s Q0s भयो है। यहाँ Q0 को ठाउँमा Q0s हुने भयो, Qi को ठाउँमा QIS भयो है। यसरी चाहिँ हामीले लाप्लासमा लान सक्छौँ है। यो तिमीले साह्रै राख्नु पर्दैन है, मैले भनिदिसकेँ। तिमीलाई मैले पावर पोइन्ट पनि पठाएको छु, नोट्स पनि पठाइदिएको छु है, एन्ड लेक्चर नोट्स पनि पठाएको छु है। भनेपछि यसलाई चाहिँ हामीले यदि सल्भ गर्यो भने यस्तो फर्ममा आउँछ, यो फर्ममा आउँछ यो हैन। र यस्तो फर्ममा आएको इक्वेसनलाई हामीले चाहिँ
यो B0 A0 हरुलाई हामीले डिभाइड गरेर यो फर्ममा ल्याउन सक्छौं कि है। र मैले फर्स्ट लेक्चरमा पनि भने यो चाहिँ अहिले हाम्रो लागि भेरी इम्पोर्टेन्ट इक्वेसन हो है। यो ओमेगा n स्क्वायर डिवाइडेड बाइ s स्क्वायर प्लस 2 सिग्मा 2 साई भनौं 2 साई ओमेगा n s प्लस ओमेगा n स्क्वायर है। यसले चाहिँ नेचुरल फ्रिक्वेन्सी बताउँछ। यो कुनै पनि सिस्टमको नेचुरल फ्रिक्वेन्सी ओमेगा n हो भने यो साई चाहिँ के हो ड्याम्पिङ कन्स्ट्यान्ट हो भनेर मैले भनेको थिएँ। यो इक्वेसन चाहिँ मैले भनेको थिएँ तिमीले 10-12 चोटि लेखेर कन्टै बनाउनु पर्छ यो है। यो चाहिँ भनेपछि यो चाहिँ सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन्सको चाहिँ यो ट्रान्सफर फंक्सन हो यो है। किनभने यो Q0 Q आउटपुट अपन इनपुट भनेको त ट्रान्सफर फंक्सन हो नि त है। भनेपछि यो इक्वेसन चाहिँ किन डिफरेन्शियल इक्वेसन्स हो भन्दा चाहिँ यहाँनिर के छ ड्याम्पिङ फ्याक्टर छ है। यो चाहिँ त्यहाँ र अर्को चाहिँ यो नेचुरल फ्रिक्वेन्सी ओमेगा n छ के है। र यो चाहिँ मैले फर्स्टमा चाहिँ मास स्प्रिङ र ड्याम्परको इक्वेसन्स डिराइभ गर्ने बेला पनि यही इक्वेसन डिराइभ गरेको थिएँ कि है। किनभने त्यसमा मास हुन्छ स्प्रिङ हुन्छ र ड्याम्पर हुन्छ। यो तीनटा चीज भएकोले गर्दा चाहिँ त्यसको इक्वेसन चाहिँ सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन आउँछ। र त्यो भएकोले गर्दा कुनै पनि एउटा मल्टिमिटर एउटा इन्स्ट्रुमेन्ट छ नि यो इन्स्ट्रुमेन्ट पनि के हो एउटा सेकेन्ड अर्डर सिस्टम हो है। यसमा स्प्रिङ त छैन तर स्प्रिङको ठाउँमा दुईटा काउन्टर वेटहरु छ। यहाँनिर दुईटा काउन्टर वेटले त्यसलाई आफ्नो इनिशियल पोजिसनमा ल्याउनलाई स्प्रिङले जस्तै काम गरेर हुन्छ है। त्यसरी नै यसमा ड्याम्पर छ। यहाँ ड्याम्पर छ नि त यो हैन। र त्यो भएकोले गर्दा यो सिस्टम चाहिँ के हो एउटा कुनै एउटा मल्टिमिटर यो भनौं न एउटा यो इन्स्ट्रुमेन्ट मुभिङ यसलाई मुभिङ आइरन इन्स्ट्रुमेन्ट भनेर भन्छौं है। मुभिङ आइरन यो इन्स्ट्रुमेन्ट चाहिँ एउटा के हो सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन्स भएको सिस्टम हो। यसलाई सेकेन्ड अर्डर सिस्टम भनेर भन्छौं है। र हामीले यहाँ तीन किसिमको चाहिँ सिस्टमको कुरा गर्यौं। एउटा चाहिँ जीरो सिस्टम भनेर कुरा गर्यौं हैन। त्यसको इक्जाम्पलमा चाहिँ हामीले यो पोटेन्सियोमिटरको एउटा इक्जाम्पल लियौं। त्यस्तै हामीले सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन्स भनेर कुरा गर्यौं। त्यसको इक्जाम्पलमा चाहिँ हामीले एउटा थर्मोमिटर ल्यायौं है। त्यसरी नै हामीले अर्को के कुरा गर्यौं सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन्स है। यसको चाहिँ इक्जाम्पलमा चाहिँ हामीले के लियौं एउटा यो कोइल यो एउटा चाहिँ मल्टिमिटर वा कुनै भोल्टमिटर एममिटर जे पनि हुन सक्छ है। त्यो एउटा इक्जाम्पल हामीले लियौं। र कुनै पनि सिस्टमलाई चाहिँ एउटा डिफरेन्शियल इक्वेसनले रिप्रेजेन्ट गर्छ र त्यही अनुसार त्यसको ट्रान्सफर फंक्सन चाहिँ हामीले निकाल्न सक्छौं है। र त्यो ट्रान्सफर फंक्सन यो जुन चाहिँ यसको ट्रान्सफर फंक्सन चाहिँ यो भयो हैन। यो चाहिँ त्यसको ट्रान्सफर फंक्सन भयो फर्स्ट अर्डरको के रे जीरो अर्डरको। सेकेन्ड अर्डरको ट्रान्सफर फंक्सन चाहिँ k अपन 1 + tau s भयो भने यो सेकेन्ड अर्डर यो फर्स्ट अर्डरको यो भयो भने सेकेन्ड अर्डरको ट्रान्सफर फंक्सन चाहिँ यो हुने भयो। र यो ट्रान्सफर फंक्सन भनेको चाहिँ खासमा कसरी आएको त्यो इन्स्ट्रुमेन्ट भित्रको कम्पोनेन्टहरुको इन्टरकनेक्सनको रिलेसनबाट निकाले हो। त्यो भएकोले गर्दा आउटपुट कस्तो हुन्छ भन्ने कुरो चाहिँ इनपुटमा डिपेन्ड गर्छ। जस्तै यो Q0 भनेको एउटा QIS मा डिपेन्ड गर्छ अर्को यो ट्रान्सफर फंक्सनमा डिपेन्ड गर्ने भयो है। र अब यो डिफरेन्ट ट्रान्सफर फंक्सन अनुसार चाहिँ सिस्टमले कसरी बिहेभ गर्छ भनेर अब हामी डिटेलमा फेरि हेर्दै जान्छौं है। अब फर्स्ट अर्डर सिस्टमको कुरा गर्छौं पहिला है हामी। फर्स्ट अर्डर सिस्टममा चाहिँ अब यो एउटा इक्वेसन्स भयो। फर्स्ट अर्डर सिस्टमको इक्वेसन यो भयो अघि नै मैले भनिसके हैन। अब यसको चाहिँ हामीले इक्वेसन डिराइभ पनि गरिसक्यौं k अपन 1 + tau s हुन्छ भनेर डिराइभ गरिसक्यौं हैन। अब यो चाहिँ यसको इक्जाम्पल चाहिँ यही हो एउटा लिक्विड थर्मोमिटरको हामीले इक्जाम्पल दियौं हैन। यस्तो हुन्छ एउटा फर्स्ट अर्डर सिस्टमको एउटा सिम्पल इक्जाम्पल चाहिँ लिक्विड फिल्ड थर्मोमिटर हो भनेर मैले भने हैन। अब के हुन्छ भन्दा कुनै पनि यदि यो अहिले यताको पिक्चरलाई बिर्छ है यतालाई मात्र हेर। यदि हामीले एउटा सर्टेन भन त के हो राइट कि लेफ्ट यो पार्ट अलि बिर्छ भनेको मेरोलाई राइट भयो तिमीहरुको लागि के भने भयो यो पार्ट चाहिँ अहिले एकछिन फर्केट भन्यो कि यो पार्टलाई मैले हेर तिमीले हैन। यहाँ मैले भोल्टेज सपोज त्यो थर्मोमिटरमा सर्टेन हिट सर्टेन टाइमको लागि छुवाए अरे भनेपछि छुन्जेलसम्म चाहिँ यसको थर्मोमिटरको हाइट बढ्दै जान्छ त्यसको लिक्विडको हैन। र मैले टक्क हटाउने बित्तिकै फेरि के हुन्छ त्यसको हाइट घट्दै जान्छ यसरी हैन। भनेपछि इम्पल्स एक किसिमले इम्पल्स दिएको हुन्छ। मैले थर्मोमिटरले कुनै तातो चिजलाई टक्क छोएर छोड्दियो भने त्यसको जुन चाहिँ टेम्परेचरमा भित्र भएको लिक्विडको चाहिँ रियाक्सन चाहिँ यस्तो हुन्छ। लिक्विडको हाइटको रियाक्सन्स भनेको त्यसको आउटपुट हो। आउटपुट के हुन्छ बिस्तारै बढ्दै जान्छ फेरि घट्दै जान्छ हैन। अब त्यसको सट्टा चाहिँ मैले टक्क छोएर छोड्दिए अरे भन्यो भने के हुन्छ त्यो चाहिँ अब भनौं न हामीले मानौं कि त्यसले छुने बित्तिकै नै टेम्परेचर रिच गरिहाल्ने हामीले यो लिक्विड थर्मोमिटर होइन कि अर्को टाइपको थर्मोमिटर छ अरे जसले चाहिँ टक्क छुने बित्तिकै टेम्परेचर देखाउने छ भने के हुन्छ सट्ट बढ्छ अनि बिस्तारै फेरि
घट्दै जान्छ है। भनेपछि इम्पल्स आउटपुट चाहिँ त्यस्तो हुने भयो। इनपुट हामीले यदि इम्पल्स दियौँ भने त्यसको आउटपुट चाहिँ त्यही किसिमले चाहिँ डिके हुँदै जान्छ, एक्सपोनेन्शियल हुन्छ त्यसको आउटपुट चाहिँ। इनपुट चाहिँ एउटा हामीले स्टिक जस्तो एउटा धर्का मात्रै दिएका छौँ, तर त्यसको आउटपुट चाहिँ कस्तो छ, एक्सपोनेन्शियल डिके भएर गएको हामीले पाउँछौँ हैन। त्यसरी नै हामीले यदि आउटपुट चाहिँ हामीले स्टेप दियौँ अरे, सपोज अब मैले ट्याक्क चाहिँ यसरी स्टेप दिउँ अरे हैन, टेम्परेचरमा टक्क डुबाउने बित्तिकै लिक्विड 50 डिग्रीको भनौँ न पानीमा झम्लाङ्ग थर्मोमिटर डुबाउने बित्तिकै थर्मोमिटरको हाइट त एकै फलमा 50 को इक्वल भ्यालुमा त पुग्दैन, त्यो बिस्तारै यसरी बढ्दै जान्छ है, बढ्दै जान्छ। र यो बढ्दै जाने चाहिँ केमा डिपेन्ड गर्छ भने चाहिँ थर्मोमिटरको प्यारामिटरमा, यो यसरी बढ्दै पो जान्छ कि टाइम लाएर, वा यसरी स्वात्तै बढेर चाहिँ स्याट्टै जान्छ कि है, कसरी बढ्छ भन्ने कुरो चाहिँ त्यो अघि हामीले चाहिँ त्यहाँ विभिन्न प्यारामिटरहरू हामीले टाइम कन्स्ट्यान्ट र केमा देख्यौँ नि, त्यो प्यारामिटरहरूले चाहिँ डिफाइन गर्छ कसरी चाहिँ त्यो थर्मोमिटरको हाइट चाहिँ स्वात्तै बढ्छ भन्ने कुरो चाहिँ हैन। यहाँ अहिले मैले थर्मोमिटरको मात्रै इक्जाम्पल दिएको छु, अरू कुनै पनि हुनसक्छ, किनभने हामीले अब मेजरमेन्ट गर्ने बेलामा त टेम्परेचर मात्रै मेजर गर्ने हैनौँ, हामीले चाहिँ अब के हुन्छ डिस्टेन्स मेजर गर्न सक्छौँ, भेलोसिटी मेजर गर्न सक्छौँ, एक्सिलरेसन मेजर गर्न सक्छौँ, फोर्स मेजर गर्न सक्छौँ, प्रेसर मेजर गर्न सक्छौँ, टेम्परेचर, लिक्विडको लेभल हैन, यो सबै कुराहरू हामी मेजरमेन्ट गर्छौँ। र त्यो मेजर गर्ने इन्स्ट्रुमेन्टको प्रत्येकको आफ्नै किसिमको डिफरेन्सियल इक्वेसन्स हुन्छ र त्यसमा कस्तो किसिमको इनपुट दिएको हुन्छ त्यही अनुसारको आउटपुट निस्किन्छ है। र अब यहाँ मैले फेरि यहाँ पनि एउटा इक्जाम्पल ल्याएँ, यो चाहिँ अघि बिहानै मैले भनेको थिएँ नि, यो चाहिँ यो के हो, यहाँनिर चाहिँ टाइम कन्स्ट्यान्ट दिन्छ यसले, यो यहाँ एउटा टेन्जेन्ट खिचेर यहाँ क्रस गर्यो होइन, बिहान चाहिँ डिकेको थियो भने यो चाहिँ बढ्दै गएको भ्यालुको, यो बिस्तारै टेम्परेचर दिने बित्तिकै यो बढ्दै यसरी गएर एक ठाउँमा गएपछि यो फाइनल रिडिङ हुन्छ। र यहाँनिर मैले एउटा टेन्जेन्ट खिचेँ भने यो फाइनल भ्यालुमा जहाँ क्रस गर्छ त्यसले चाहिँ यहाँ के दिन्छ, टाउ दिन्छ कि है, टाइम कन्स्ट्यान्ट दिन्छ यो चाहिँ है। र यसरी चाहिँ स्टेप फङ्सनमा चाहिँ स्टेप इनपुट दियो भने त्यसको चाहिँ बिहेभियर कस्तो हुन्छ भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब त्यसरी नै मैले ऱ्याम्प इनपुट दिएँ अरे सपोज हैन, त्यो इन्स्ट्रुमेन्टमा चाहिँ मैले टेम्परेचर बढेको पानीमा डुबाएर टेम्परेचर पानीको बढाएकै गऱ्यो भने त मेरो टेम्परेचर त बढाइ हुन्छ, यसरी बढिरहेछ इनपुट चाहिँ हैन। र के हुन्छ भन्दा सुरुमा चाहिँ थर्मोमिटरलाई आफ्नो टाइम लाग्छ, सुरुमै त्यो टेम्परेचर बढाए जस्तै थर्मोमिटर पनि सिधै त बढ्दैन, यसको अलिकति टाइम लाग्छ, यसलाई चाहिँ ट्रान्जिएन्ट पार्ट भन्छ यो पार्टमा हैन। अनि त्यसपछि बिस्तारै थर्मोमिटरको हाइट पनि बढ्दै जान्छ, यता लिक्विडको हाइट पनि बढिरहेको हुन्छ, थर्मोमिटरको हाइट पनि बढिरहेको हुन्छ। तर कुनै एउटा हामीले टाइममा हेऱ्यौँ भने, जस्तै यो टाइममा हामीले हेऱ्यौँ भने के हुन्छ भन्दा थर्मोमिटरको टेम्परेचर र त्यो हाइटको बिचमा चाहिँ ठ्याक्कै एउटा एरर चाहिँ हुन्छ, त्यहाँ ग्याप चाहिँ हुन्छ कि, किनभने टेम्परेचर पनि बढिरहेछ, थर्मोमिटर पनि बढिरहेछ, टेम्परेचर बढिरहेको हुनाले थर्मोमिटरले उसलाई पछ्याउँदै गइरहेको हुन्छ कि उसको हाइटले, ठ्याक्कै त्यो सँगसँगै चाहिँ उनीहरू जान सक्दैन, किनभने सिस्टमभित्र त ल्याग हुन्छ नि त हैन। र त्यो भएकोले गर्दा चाहिँ यसलाई चाहिँ हामी एरर भन्छ, यसलाई यहाँ भनेको चाहिँ स्टेडी स्टेट एरर भनेर भनेको छ नि हैन। यो स्टेडी स्टेट एरर भनेको चाहिँ लङ टर्ममा जाँदा पनि टेम्परेचर यदि लिक्विडको टेम्परेचर बढ्दै गइरहेछ भने थर्मोमिटरले देखाउने इन्डिकेसन र लिक्विडको एक्चुअल टेम्परेचरको बिचमा चाहिँ देयर विल बी सम एरर के है। र त्यो चाहिँ मैले भने चाहिँ ऱ्याम्प इनपुट हामीले इम्पल्सको हेऱ्यौँ, स्टेपको हेऱ्यौँ, अब ऱ्याम्पको हेऱ्यौँ है। त्यस्तै अब यो चाहिँ फर्स्ट अर्डर इक्वेसन्स है, थर्मोमिटर भन्ने बित्तिकै फर्स्ट अर्डर सिस्टम भयो हैन। त्यस्तै अब सेकेन्ड अर्डर सिस्टममा चाहिँ सेकेन्ड अर्डर सिस्टमको इन्स्ट्रुमेन्टमा है, इक्जामको लागि चाहिँ यदि हामीले एउटा यहाँ चाहिँ के अरे भोल्टमिटर वा एमिटर ल्याउँ भने इम्पल्स दिँदा, स्टेप इनपुट दिँदा, ऱ्याम्प इनपुट दिँदा वा त्यसमा एउटा साइन वेभकै इनपुट दियो भने चाहिँ आउटपुट कस्तो हुन्छ, त्यसको बिहेभियर कस्तो हुन्छ भनेर हामी हेर्छौँ है। यो चाहिँ अघि पनि मैले भनिहालेँ, यसको चाहिँ ट्रान्सफर फङ्सन भयो हैन। यो ट्रान्सफर फङ्सनलाई चाहिँ यो फेमस इक्वेसन, सेकेन्ड अर्डर इक्वेसनको फेमस ट्रान्सफर फङ्सनले हामी रिप्रेजेन्ट गर्न सक्छौँ। जहाँ साई यो भनेको चाहिँ यो जिटा भन्छ, यो जिटा भनेको चाहिँ यो ड्याम्पिङ कन्स्ट्यान्ट भयो भने यो ओमेगा एन भनेको चाहिँ यसको चाहिँ नेचुरल फ्रिक्वेन्सी भयो हैन। र यो चाहिँ यसो इक्जाम्पल चाहिँ मैले यो दिएँ, एउटा इन्स्ट्रुमेन्टको चाहिँ यो इन्स्ट्रुमेन्टलाई चाहिँ सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनले रिप्रेजेन्ट गर्छ भनेर भने हैन। अब मैले के हुन्छु भन्दा यसमा यदि मैले इम्पल्स दिएँ भने यो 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 भोल्टमिटरमा मैले ट्याक्क इम्पल्स दिएँ भने के हुनसक्छ भन्दा सट्र यसरी गएर इम्पल्स त इनपुट त हराइसक्यो, त्यो भएकोले गर्दा बिस्तारै डिके भएर जान सक्छ है।
वा होइन अलिकति बढेर यसरी पनि जान सक्छ, बिस्तारै बढेर गएर यसरी पनि जान सक्छ, तल अलिकति नेगेटिभ पनि गयो अनि फेरि पोजिटिभ भयो। यो कसरी जान्छ भन्ने कुरो चाहिँ एउटा कुरो चाहिँ केमा डिपेन्ड गर्छ भन्दा ड्याम्पिङ कन्स्ट्यान्टमा डिपेन्ड गर्छ। यो ड्याम्पर कसरी बनाएको छ, ड्याम्पर भनेको यो चिज है, यो ड्याम्पर चाहिँ कस्तो छ, ड्याम्पर चाहिँ यदि 1 छ भने, यो ड्याम्पर 1 छ भने चाहिँ यो जिटा इज, यहाँ चाहिँ जिटा भनेर लेखे पनि यसमा चाहिँ यो डेल्टा लेखाएको छ, यो डेल्टा भनेको पनि जिटा नै हो है। यो जिटा चाहिँ 1 भयो भने चाहिँ यसरी सट्ट जान्छ। अब ड्याम्पर अलिक कम भएर 0.65 भयो भने चाहिँ यो माथिको जुन चाहिँ छ नि हाम्रो यो इन्स्ट्रुमेन्टमा यो ड्याम्पर जुन चाहिँ छ, ड्याम्परको भ्यालु चाहिँ अलिक कम भएर 0.65 मात्रै भयो भने चाहिँ यो के हुने भयो, अलिक माथिसम्म गएर डिके भयो है। ड्याम्पर एकदमै विक छ, 0.1 छ भने के हुन्छ, यो काँटा चाहिँ सर्र गएर माथि गएर फेरि तल फर्किन्छ है। जस्तै अब यहाँ देख्छौ नि तिमीहरूले, यसरी माथि गयो फेरि तल आयो फेरि माथि गयो होइन, गर्दै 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 बिस्तारै गएर उसले आफ्नो भ्यालु लास्टमा गएर ऊ स्टेबल हुँदै जान्छ के। भनेपछि यो ड्याम्परमा डिपेन्ड गर्छ, यो काँटा चाहिँ कसरी फ्लक्चुएट हुन्छ भन्ने कुरो चाहिँ इट डिपेन्ड्स अपन द ड्याम्पिङ कन्स्ट्यान्ट, ड्याम्पिङ फ्याक्टरमा डिपेन्ड गर्छ के। ड्याम्पिङ फ्याक्टर भनेको चाहिँ यहाँ मैले पिक्चरमा देखाएँ, यो ड्याम्पर कसरी बनेको छ त्यसमा डिपेन्ड गर्छ। ड्याम्पर कम हुँदै गयो भने असिलेसन पनि उति बढ्दै जान्छ कि है। यो चाहिँ एउटा पल्स भयो। अब यसको पल्सको ठाउँमा मैले स्टेप दियो भने कस्तो हुन्छ भन्ने कुरा आयो। स्टेप दियो भने सपोज मैले यहाँ एउटा स्टेप भोल्टेज दिएँ अरे, कहाँ हो काँटा हो फेरि यहाँ स्टेप भोल्टेज यहाँ मैले यसरी दिएँ अरे सपोज होइन, यो चाहिँ मेरो स्टेप भोल्टेज भयो। इनपुट मैले यसरी दिएँ अरे सपोज, इनपुट दियो भने के हुन्छ भन्दा यो चाहिँ यदि ड्याम्पिङ एकदमै हाई छ भने 1, जस्तै यहाँ ड्याम्पिङ 1.5 छ भने यो बिस्तारै घिस्रिँदै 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 गएर आफ्नो भ्यालु लिँदै जान्छ, यसले टाइम लिन्छ है। अब ड्याम्पिङ 1 छ भने चाहिँ यो भयो, यसरी गएर आफ्नो भ्यालु लिँदै जान्छ है। अलिकति नेगेटिभ पनि गएको छ यहाँ, को माथि पनि ओभरसुट पनि गरेको छ है। अब यो ड्याम्पिङ 0.7 अझै ड्याम्पिङ घटायो भने यसरी जान्छ यो है। र ड्याम्पिङ चाहिँ अझै घटायो अरे, यहाँ 0.2 मा ड्याम्पिङ पुर्यायो भने भनेको अघिको ड्याम्पर अझै कम ड्याम्परमा अझै ड्याम्पिङ त्यो स्ट्रेन्थ चाहिँ घटाएर लग्यो भने यसरी यो चाहिँ यसरी फ्लक्चुएट हुँदै जान्छ यसरी है, स्टेप भोल्टेज भाइ। र ड्याम्पिङलाई मैले 0 नै पार्दिएँ अरे। ड्याम्पिङ भनेको त रेजिस्टेन्स जस्तै हो नि, त्यसमा ड्याम्पिङ 0 हुने बित्तिकै त्यहाँ कुनै किसिमको एनर्जी लसै भएन भने के हुन्छ, स्टेप भोल्टेजमा नि के हुन्छ, कन्स्ट्यान्ट मेरो यसरी चाहिँ असिलेसन भइरहेको हुन्छ, यसरी असिलेसन आइरहेको छ यदि ड्याम्पिङ 0 भयो भने चाहिँ है। र यो सबै केमा डिपेन्ड गर्छ भनेको यो ड्याम्पिङ जुन चाहिँ जिटा छ नि यसमा डिपेन्ड गर्छ, यसको भ्यालुमा डिपेन्ड गर्छ के है। र हामीले इन्स्ट्रुमेन्टलाई स्टेप इनपुट दिँदा चाहिँ इन्स्ट्रुमेन्टको डाइनामिक बिहेभियर कसरी डिपेन्ड गर्छ भन्ने कुरो चाहिँ इन्स्ट्रुमेन्टको विभिन्न प्यारामिटर्सहरूमा डिपेन्ड गर्छ। एमङ द्याट प्यारामिटर वान अफ द मोस्ट इम्पोर्टेन्ट प्यारामिटर इज द ड्याम्पिङ फ्याक्टर होइन। र यो ड्याम्पिङ भनेको के हो भनेर मैले अघि तिमीलाई पिक्चरमा पनि देखाइसकेँ, ड्याम्पिङ पार्ट चाहिँ कस्तो हुन्छ भनेर है। त्यसरी नै अब मैले ऱ्याम्प इनपुट दिएँ अरे, त्यो इन्स्ट्रुमेन्टमा ऱ्याम्प इनपुट यसरी दियो भने यो चाहिँ ऱ्याम्प भयो होइन। भने के हुन्छ भन्दा यो फ्लक्चुएट हुँदै जान्छ, त्यो ड्याम्पिङ अनुसार नै यसरी माथि तल हुँदै हुँदै अनि लास्टमा गएर चाहिँ एउटा कन्स्ट्यान्ट भ्यालु लिँदै जान्छ। र यो केसमा पनि के हुन्छ भन्दा एक्चुअल भ्यालु र इन्स्ट्रुमेन्टले देखाउने भ्यालुको बिचमा चाहिँ सम एरर हुन्छ कि यहाँ है। दिस एरर इज गिभन बाई यहाँ यो भ्यालुले चाहिँ एरर दिन्छ है। यसको अहिले डेरिभेसन पार्टमा नजाउँ, खालि यो कन्सेप्ट मात्रै बुझौँ है, यो कन्सेप्ट मात्रै बुझाउन खोजेको भनेपछि हुन सक्छ त कहिले कहिले पनि। कस्तो भन्नु तिमीले बुझेन सुनेन भन्नु त, 0 हुँदैन हैन कहिले पनि। ड्याम्पिङ के कुनै पनि सिस्टममा ड्याम्पिङ 0 भन्ने हुँदैन हैन। हैन एउटा त अब यो त म्याथमेटिकलको कुरो हो नि त, यो त म्याथमेटिकल्ली आएको भयो नि त। तिमीलाई एउटा बिहेभियर बुझाउनलाई त ड्याम्पिङ 0 हुँदा के हुन्छ भन्ने नि त बुझ्नु पर्यो नि त हैन। एक्चुअल सिस्टममा त ड्याम्पिङ त भइहाल्छ नि, तर एउटा थ्योरेटिकली हामी जाँदा चाहिँ ड्याम्पिङ 0 भयो नि के हुन्छ भनेर नि त बुझ्नु पर्यो नि त। त्यो हिसाबले मैले भन्न खोजेको है, बुझ्यौ त? हजुर। अब फ्रिक्वेन्सी रेस्पोन्सको कुरा आयो हैन। अघि मैले भनेको थिएँ फ्रिक्वेन्सी रेस्पोन्स चाहिँ कस्तो हुन्छ भने व्हेन एन एनालिसिस अफ मेजरमेन्ट इज डन बाई प्लटिङ द गेन विथ रेस्पेक्ट टु द फ्रिक्वेन्सी है। बिहान पनि मैले गरिदिएको थिएँ, गेन र फ्रिक्वेन्सीको बिचमा एउटा हामीले कर्भ खिच्यौँ भने यो त यतापट्टि चाहिँ गेन राख्यौँ होइन, यतापट्टि चाहिँ गेन राख्यौँ र यतापट्टि चाहिँ फ्रिक्वेन्सी ओमेगा राखेर हामीले गऱ्यौँ भने वी विल ह्याभ अ कर्भ, यस्तो किसिमको एउटा कर्भ आउँछ होइन। द रिजल्टिङ रेस्पोन्स इज नन एज द फ्रिक्वेन्सी अफ द मेजरमेन्ट सिस्टम। यसले चाहिँ फ्रिक्वेन्सी रेस्पोन्स अफ द मेजरमेन्ट सिस्टम, फ्रिक्वेन्सी मात्रै भएछ, फ्रिक्वेन्सी रेस्पोन्स त्यो मेजरमेन्ट सिस्टमको
फ्रिक्वेन्सी रेस्पोन्स कस्तो हो भनेर हामीले एनालिसिस गर्न सक्छौँ है। अब यसमा दुईटा हुन्छ, एउटा चाहिँ गेन, एउटा चाहिँ के हुन्छ फेज एङ्गल हुन्छ। त्यो इन्स्ट्रुमेन्टको ट्रान्सफर फङ्सनको गेन फ्रिक्वेन्सी अनुसार कसरी चेन्ज हुँदै गइरहेछ, त्यो इन्स्ट्रुमेन्टको ट्रान्सफर फङ्सनको फेज चाहिँ फ्रिक्वेन्सी अनुसार कसरी चेन्ज हुँदै गर्न सक्छ। यो दुईटै चाहिँ हामीले अध्ययन गर्न सक्छौँ यदि हामीले प्लट गऱ्यौँ भने है। त्यो प्लटलाई चाहिँ बोर्डे प्लट भनेर भनिन्छ। समेसन अफ दिस बोथ इज नोन एज बोर्डे प्लट भन्छ। तिमीले बोर्डे प्लट गरिसक्यो, यता उसमा गरिसक्यो होइन, इलेक्ट्रिकलमा गरिसक्यो होइन, बोर्डे प्लट गर्यो हैन सर गरेको छैन? हैन सर छैन सर। यो त एकदम इम्पोर्टेन्ट हो, तिमीहरूको इलेक्ट्रोनिक्सको हले त झनै बुझ्नुपर्ने कुरा हो यो है। अब ठिक छ, अब यो म अलिअलि यसमा डिल गर्दै जाउँला है। अब फर्स्ट अर्डर सिस्टमको हेर्छु है म। अब सेकेन्ड अर्डरको बिर्सौँ, जिरो अर्डरको त पर्दै परेन, किनभने त्यो त त्यसमा कुनै किसिमको डिफरेन्सियल पार्टै छैन होइन। फर्स्ट अर्डर सिस्टमको इक्वेसन चाहिँ यो भयो होइन, फर्स्ट अर्डर सिस्टमको इक्वेसन यो भयो। अब यसलाई चाहिँ मैले बिहान पनि भनेको थिएँ, एस भन्ने बित्तिकै सिग्मा र जेट ओमेगा हुन्छ। हामीलाई चाहिँ यसमा मात्रै इन्ट्रेस्ट छ कि फ्रिक्वेन्सी भएकोले गर्दा, यो पार्टमा मात्रै इन्ट्रेस्ट भएकोले गर्दा एस इज इक्वल टु जे ओमेगा भनेर राख्छौँ। एस इज इक्वल टु जे ओमेगा हुने बित्तिकै यो इक्वेसन चाहिँ यो फर्ममा आयो है। र यो एउटा कम्प्लेक्स फर्म आयो, कम्प्लेक्स फर्म, किनभने यहाँ जे छ, यहाँ रियल पार्ट पनि छ, इमेजिनेरी पार्ट पनि छ है। र कुनै पनि सिस्टमको रियल पार्ट र इमेजिनेरी पार्ट छ भने त्यसको यो चाहिँ एम्प्लिट्युड भयो है, यो चाहिँ फेज भयो। यो बिहान पनि मैले भनिदिइसकेको छु, tan इन्भर्स b/a भनेको फेज हो, एम्प्लिट्युड भनेको √a² + b² हुने भयो। भनेपछि यसलाई पनि हामीले यसरी नै एम्प्लिट्युड निकाल्यौँ भने k डिभाइडेड बाई 1² + τ² ओमेगा² होइन, लाई √ लियो भने यो चाहिँ एम्प्लिट्युड हुने भयो। यो चाहिँ एम्प्लिट्युड भयो है। त्यसरी नै फेज निकाल्ने हो भने b भनेको चाहिँ यो भयो, τ ओमेगा भनेको b भयो, a भनेको चाहिँ 1 भयो, भनेपछि यो चाहिँ फेज हुने भयो कि है। भनेपछि हामीले कुनै पनि इन्स्ट्रुमेन्टलाई हामीले फर्स्ट अर्डर सिस्टमले रिप्रेजेन्ट गऱ्यौँ र त्यो फर्स्ट अर्डर सिस्टमको हामीले एम्प्लिट्युड र फेज क्यालकुलेट गऱ्यौँ होइन। र त्यसको चाहिँ कर्भ कस्तो हुन्छ भनेर हेर्नलाई त हाम्रो के चाहिन्छ भन्दा, अब एउटा त सबै हरेक फ्रिक्वेन्सीमा चाहिँ क्यालकुलेटरले भ्यालु थिच्दै गऱ्यो भने द्याट इज वान मेथड होइन। अर्को मेथड भनेको चाहिँ हामीले सर्टेन पोइन्टहरू मात्रै लिने कि है। जस्तै ओमेगा इज इक्वल टु 0 हुँदा यसले एम्प्लिट्युड कति होला त? ओमेगा इज इक्वल टु 0 हुँदा कति होला त? ल विशाखा भन त, ओमेगा इज इक्वल टु 0 हुँदा एम्प्लिट्युड कति हुन्छ? कोही विशाखा छैन? विशाखा एब्सेन्ट हो? प्रक्सी हाने हो के हो? एब्सेन्ट पारिदिउँ यहाँ? एब्सेन्ट भयो अब फेरि विशाखा यहाँ देखि माइकमा प्रब्लम छ के? ए ल ल ल ल भन त भ्यालु कति छ? कति हुन्छ एम्प्लिट्युड ओमेगा इज इक्वल टु 0 हुँदा? यो 0 हो भने कति हुन्छ? यो के हुन्छ? त्यही भयो। अब यदि ओमेगा इज इक्वल टु 1/τ छ भने कति हुन्छ यसको भ्यालु? ओमेगा इज इक्वल टु 1/τ छ भने कति हुने भयो यसको भ्यालु? k/√2 k/√2 हुने भयो। अब यदि इन्फाइनाइट भयो भने कति हुन्छ के को भ्यालु? यो भ्यालु इन्फाइनाइट भयो भने कति हुने भयो? इन्फिनिटी भयो भने कति हुन्छ यो होलको भ्यालु एम्प्लिट्युड? 0 हुने भयो है। अब त्यस्तै फेजको कुरा गर्छु, फेज चाहिँ यो भयो है। ओमेगा इज इक्वल टु 0 भयो भने फेज एङ्गल कति हुने भयो त? फेज कति हुने भयो? tan इन्भर्स 0 भनेको कति हुन्छ? 0 हुने भयो। यदि ओमेगा इज इक्वल टु 1/τ भयो भने कति हुने भयो फेज? यसको भ्यालु कति हुन्छ? ओमेगा इज इक्वल टु 1/τ भयो भने यसको भ्यालु कति हुन्छ? 45 हुने भयो। यदि ओमेगा इज इक्वल टु इन्फाइनाइट भयो भने कति हुने भयो? इन्फाइनाइट भयो भने कति हुने भयो? यो होला इन्फिनिटी भयो भने tan इन्भर्स इन्फिनिटीको भ्यालु कति हुन्छ? कति हुन्छ? π/2 होइन, माइनस π/2 हुने भयो, किनभने अगाडि माइनस छ नि त यहाँ है। भनेपछि मैले यो भ्यालु यहाँ निकालेँ है। यो भ्यालुहरू मैले यहाँ राखेको छु, यहाँ राखिदिएको छु मैले यो भ्यालुहरू है। भनेपछि यो भ्यालुहरू राख्यौँ भने हामीले के निकाल्न मिल्छ? प्लट गर्न मिल्छ है।
र यहाँनिर मैले प्लट गरेको छु यो चाहिँ तिमीले यो अगाडिको चाहिँ यो म्याग्निट्युडको लागि हो, ए भनेको चाहिँ म्याग्निट्युडको लागि हो है, बी भनेको चाहिँ यो फेजको लागि हो है, दुईटा प्लट यहाँ गरेको छु। अब ओमेगा इज इक्वल टु 0 भएको बेलामा चाहिँ यसको भ्यालु यहाँ के हुने भयो, यो चाहिँ अर्को पिक्चरबाट लिएकोले यस्तो देखेको हो, यो चाहिँ के हुने भयो हैन। अब ओमेगा इज इक्वल टु 1/टाउ भनेको समथिङ यता होला अरे त्यो हैन, समथिङ यता हुन सक्छ त्यो 1/टाउ भनेको यतातिर होला अरे सपोज हैन। यो इज इक्वल टु 1 डिभाइडेड बाइ यो टाउ, यो यति भएको बेलामा चाहिँ यसको भ्यालु चाहिँ के हुने भयो यहाँ k/√2 हुने भयो हैन, k/√2 हुने भयो र इन्फिनिटी भयो भने यसको भ्यालु के भयो 0 हुने भयो है। अब अर्को त्यस्तै फेजमा हेर्ने हो भने यो चाहिँ 0 भयो, यो बोर्डे डायग्राममा जहिले पनि स्टार्ट चाहिँ 0 लिन्छ अनि तलतिर चाहिँ नेगेटिभ हुन्छ यो है, भनेपछि 45 डिग्री चाहिँ यहाँ हुने भयो, भनेपछि यो भ्यालु चाहिँ ओमेगा इज इक्वल टु 1/टाउ चाहिँ यहाँनिर हुने भयो हैन, र यो चाहिँ तिम्रो 45 डिग्री भयो, -45 डिग्री हुने भयो, र इन्फाइनाइटमा गएपछि -90 डिग्री हुने भयो है। र यस्तो किसिमको चाहिँ एउटा कर्भ आउँछ, यसलाई चाहिँ यो चाहिँ एम्प्लिट्युड कर्भ भयो फर्स्ट पार्ट चाहिँ, यो सेकेन्ड पार्ट चाहिँ फेज कर्भ भयो। र यसरी एम्प्लिट्युड र फेज कर्भ हेरेर चाहिँ हामीले त्यसको फ्रिक्वेन्सीको रेस्पोन्स कस्तो रहेछ भनेर हामीले के गर्न सक्छौँ भन्न सक्छौँ कि है। अब सेकेन्ड अर्डर सिस्टममा जान्छौँ। सेकेन्ड अर्डर सिस्टममा पनि के हुन्छ भन्दा सेकेन्ड अर्डर सिस्टमको ट्रान्सफर फङ्सन त यो हो हैन, यो हो। अब यसमा पनि हामीले s इज इक्वल टु j ओमेगा भनेर राख्छौँ हामीले, s इज इक्वल टु पुटिङ s इज इक्वल टु j ओमेगा, j ओमेगा राख्ने बित्तिकै s स्क्वायर भनेको त j स्क्वायर ओमेगा स्क्वायर हुन्छ, j स्क्वायर भनेको त -1 हो भनेपछि -1 ओमेगा स्क्वायर हुन्छ। त्यो भएकोले गर्दा यहाँनिर के भयो -1 ओमेगा स्क्वायर भयो, र s को ठाउँमा चाहिँ यो s को ठाउँमा चाहिँ यहाँ हामीले j ओमेगै राख्यौँ हैन। भनेपछि अब हामीसँग चाहिँ यो तल इक्वेसनमा हेर्यो भने यो दुईटा चाहिँ रियल पार्ट भयो, यो र यो चाहिँ रियल पार्ट भयो हैन, यो चाहिँ इमेजिनेरी पार्ट भयो। भनेपछि हामीले इमेजिनेरी पार्ट अब के गर्छौँ भन्दा यो ओमेगा n स्क्वायरले न्युमिरेटरमा पनि डिनोमिनेटरमा पनि डिभाइड गर्यौँ भने यो फर्ममा आउँछ, यो फर्ममा आयो हैन, किन यहाँ ओमेगा n भएकोले गर्दा यो ओमेगा 1 ले त्यो ओमेगा n लाई क्यान्सल गरेर यो फर्ममा आउँछ, ओमेगा n स्क्वायरलाई ओमेगा n स्क्वायरले डिभाइड गरेपछि यो हुने भयो। भनेपछि यो फर्ममा आइसकेपछि चाहिँ के भयो, अब हामीले यो रियल पार्ट छ नि यो दुईटा चाहिँ रियल पार्ट हुने भयो है, यो चाहिँ के भयो यति पार्ट चाहिँ इमेजिनेरी पार्ट भयो। इमेजिनेरी पार्ट र रियल पार्टलाई यसरी हामीले छुट्यायौँ, यो चाहिँ रियल पार्ट भयो, यो चाहिँ इमेजिनेरी पार्ट भयो। भनेपछि अब हामीसँग चाहिँ ट्रान्सफर फङ्सन सेकेन्ड अर्डर सिस्टम कुनै पनि इन्स्ट्रुमेन्टको सेकेन्ड अर्डर सिस्टमले रिप्रेजेन्ट गर्यो, अब त्यसको हामीले ट्रान्सफर फङ्सन निकाल्यौँ र त्यसलाई हामीले यो फर्ममा ल्यायौँ हैन, यो फर्ममा हामीले ल्यायौँ। भनेपछि अब यसको पनि हामीले के गर्न सक्छौँ एम्प्लिट्युड निकाल्न सक्छौँ। एम्प्लिट्युड भनेको चाहिँ जहिले पनि यो तल्लो पार्टको a स्क्वायर प्लस b स्क्वायर अन्डर रुट, भनेपछि यहाँ निकालेको छ नि यो भनेको a स्क्वायर भयो, यो भनेको b स्क्वायर भयो, त्यसको चाहिँ हामीले के निकालेको फेरि यहाँ अन्डर रुट निकालेको छौँ यसरी हैन, अन्डर रुट निकालेको छौँ। यो निकाल्यो भने चाहिँ के भयो हाम्रो एम्प्लिट्युड आयो। अब फेज निकाल्नलाई के गर्नुपर्छ tan इन्भर्स b भनेको यो भयो, यो होल पार्ट चाहिँ b भयो हैन, यो चाहिँ a भयो, भनेपछि b/a भनेपछि योले चाहिँ के दिन्छ फेज दिन्छ है। अब यसमा पनि हामीले के निकाल्न सक्छौँ बोर्डे डायग्राम चाहिँ हामीले ड्र गर्न सक्छौँ है। अब यसमा अर्कोलाई सोध्छु है म, एम्प्लिट्युड चाहिँ अब कसलाई सोधौँ भन्दा रोशन ल भन त रोशन, ओमेगा इज इक्वल टु 0 हुँदा ओमेगा इज इक्वल टु 0 भएको बेलामा यो एम्प्लिट्युड कति होला त ओ रोशन, खै रोशन सुनिएन त, रोशन सुनिरह हो के हुन्छ एम्प्लिट्युड कति हुन्छ ओमेगा इज इक्वल टु 0 भएको बेलामा एम्प्लिट्युडको भ्यालु कति हुन्छ। एम्प्लिट्युडको त इक्वेसन त यहाँ लेखेको छु मैले, ओमेगा इज इक्वल टु 0 भयो भने यो पार्ट के हुन्छ एम्प्लिट्युड कति हुन्छ 0 भएको बेलामा k/√k/1 के मात्रै हुन्छ, k/1 हुने भयो, के हुने भयो हैन। अब ओमेगा इज इक्वल टु ओमेगा n भयो भने चाहिँ कति होला त, ओमेगा इज इक्वल टु ओमेगा n भयो भने के को एम्प्लिट्युडको भ्यालु कति होला त, ओमेगा इज इक्वल टु ओमेगा n भयो भने यो पार्ट त 0 हुन्छ तिमीहरूको हैन, यो पार्ट त 0 हुने भयो, यो सेकेन्ड पार्ट कति हुने भयो यो भनेको 1 हुने भयो, यति पार्ट चाहिँ 1 हुने भयो यो पार्ट, भनेपछि यो भनेको कति हुने भयो 2 साई 2 यो जुन चाहिँ जेटा 2 जेटा
स्क्वायर भयो हैन 2 जेटा स्क्वायरलाई चाहिँ अन्डर रुट लिँदा 2 जेटा नै हुने भयो भने चाहिँ कति हुने भयो एम्प्लिट्युड भनेको k डिभाइडेड बाइ 2 जीटा हुने भयो नि त हैन तर अब ओमेगा बाइ ओमेगा n चाहिँ एकदमै ठुलो भयो अरे भेरी ग्रेटर देन 1 इन्फाइनाइट भयो भने यसको भ्यालु कति हुन्छ एम्प्लिट्युडको भ्यालु रोशन कति हुन्छ ओमेगा बाइ ओमेगा n टेन्स टु इन्फिनिटी भयो अरे 1 भन्दा धेरै भयो भने एम्प्लिट्युड कति हुन्छ खै रोशनले भन्न सकेन त यो तल्लो पार्ट पुरै इन्फिनिटी भयो भने कति हुन्छ एम्प्लिट्युड जेरो हुन्छ भने चाहिँ एम्प्लिट्युड 0 हुने भयो है अब त्यसरी नै फेजकोमा जान्छु अब यो फेज चाहिँ नन्दनले भन्छ है ल भन त ओमेगा इज इक्वल टु 0 भयो भने फेज कति हुने भयो ओमेगा इज इक्वल टु 0 भयो भने यो फेज माथिको बिर्स अब फेजतिर लाग ल नन्दन भन त नन्दन छ के छ नन्दनको प्रब्लम छ नन्दन छैन क्या यस सर ल भन त कति हुन्छ फेजको भ्यालु ओमेगा इज इक्वल टु 0 भने फेज कति हुन्छ यसको भ्यालु कति हुन्छ एंगलको भ्यालु कति हुन्छ यो यहाँ भित्रको भ्यालु ओमेगा 0 भयो भने यसको भ्यालु कति हुन्छ यो होल एक्सप्रेसनको भ्यालु 0 हुन्छ 0 भयो भने कति हुन्छ एंगल कति हुने भयो त फेज एंगल tan इन्भर्स 0 के हुने भयो 0 नै हुन्छ अब सपोज ओमेगा इज इक्वल टु ओमेगा n भयो नि के हुन्छ यसको भ्यालु फेज एंगलको भ्यालु ओमेगा इज इक्वल टु ओमेगा n भयो भने यो तल्लो यसको डिनोमिनेटरको भ्यालु कति हुन्छ 0 हुन्छ भनेपछि यो समथिङ डिभाइडेड बाइ 0 इज इक्वल टु के हुन्छ इन्फाइनाइट इन्फाइनाइट tan इन्भर्स इन्फाइनाइटको भ्यालु कति हुन्छ 90 डिग्री माइनस पाई बाइ 2 हुन्छ हैन माइनस 90 डिग्री भयो अब सपोज ओमेगा चाहिँ एकदमै 1 भन्दा एकदमै ठुलो भएर गयो भने कति होला त्यसको भ्यालु कति हुन्छ होला यसको भ्यालु भन्नु त धेरैजना कन्फ्युज खान्छ है यसमा चाहिँ तिमीहरूलाई अब अलिकति कन्फ्युज खान्छ भनेर म देखाइदिन्छु है अब के हुन्छ भन्दा यो चाहिँ अहिले तिमीहरूले नै भनेको भ्यालुहरू यो है यसमा चाहिँ यो माइनस पाई हुन्छ कि है माइनस पाई हुन्छ र किन माइनस पाई हुन्छ भन्ने कुरो चाहिँ अब म नेक्स्ट स्लाइडमा एक्सप्लेन गर्छु है यो चाहिँ एक्सप्लेन गर्छु अब हाम्रो ट्रान्सफर फंक्सन चाहिँ यो हो यो चाहिँ हाम्रो ट्रान्सफर फंक्सन हो हैन अब यहाँनिर चाहिँ यो रियल पार्ट छ यो चाहिँ इमेजिनेरी पार्ट छ यहाँ बीचमा प्लस छ हैन अब यसलाई मैले डिराइभ गर्नलाई के गर्छु भन्दा यसको कम्प्लेक्स कन्जुगेटले डिनोमिनेटरमा पनि मल्टिप्लाई के अरे न्युमिनेटरमा पनि मल्टिप्लाई गर्छु भनेपछि यहाँ मैले मल्टिप्लाई गरेँ यो कम्प्लेक्स कन्जुगेटले यहाँ माइनस छ यहाँ चाहिँ अब माइनस र माइनस गरेपछि यो प्लस हुन्छ यो चाहिँ a स्क्वायर प्लस b स्क्वायर हुन्छ यो जे पनि स्क्वायर हुन्छ तर यहाँ माइनस भएकोले गर्दा माइनस इन्टु -1 इज इक्वल टु प्लस हुन्छ है र डिनोमिनेटर चाहिँ यति भएर जान्छ यो चाहिँ डिनोमिनेटर हुने भयो है न्युमिनेटर चाहिँ यो माथिल्लो भ्यालु आउँछ के यो माथिल्लो भ्यालु चाहिँ के हो न्युमिनेटर हो है र यो चाहिँ कम्प्लेक्स कन्जुगेटले मल्टिप्लाइङ डिनोमिनेटर एन्ड न्युमिनेटर बाइ कम्प्लेक्स कन्जुगेट भनेर आएको के है र यसमा के हुन्छ भन्दा तिमीहरूको यदि ओमेगा बाइ ओमेगा n चाहिँ 1 भन्दा एकदमै ठुलो भयो भने के हुन्छ भन्दा यसलाई हामीले नेग्लेक्ट गर्न सक्छौँ यो 1 लाई हामीले नेग्लेक्ट गर्यौँ भने यो चाहिँ यो फर्ममा आयो यो चाहिँ यो फर्ममा आयो है यो त यहाँ छँदैछ र यहाँनिर के थाहा पाउनु पर्ने जरुरी छ भने यो नेगेटिभ हो यहाँनिर दिस इज नेगेटिभ यो रियल पार्ट इज नेगेटिभ एन्ड इमेजिनेरी पार्ट इज अल्सो नेगेटिभ भनेपछि हामीले यदि कर्भ खिच्यौँ भने रियल पार्ट पनि नेगेटिभ छ इमेजिनेरी पनि नेगेटिभ छ भनेपछि हामी यो क्वाड्रेन्टमा छौँ थर्ड क्वाड्रेन्टमा छौँ फर्स्ट क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्ट थर्ड क्वाड्रेन्ट है थर्ड क्वाड्रेन्टमा मात्र इमेजिनेरी पार्ट र रियल पार्ट दुइटै के हुन्छ माइनस नेगेटिभ हुन्छ अब हामीले के गर्छौँ भन्दा यसको फेज निकाल्ने बेलामा यो के अरे यो बी हैन माइनस यो बी डिभाइडेड बाइ -a भनेर गर्छौँ यो चाहिँ यो बी भयो डिभाइडेड बाइ a गर्छौँ tan इन्भर्स b बाइ a गर्यौँ हैन अब यसमा चाहिँ ओमेगा n माथि तल भएकोले गर्दा क्यान्सल गरेपछि यो आयो हैन यसमा चाहिँ ओमेगा यो जुन चाहिँ तल्लो पार्ट जुन चाहिँ डिनोमिनेटरको पार्ट चाहिँ
टेन्स टु इन्फिनिटी, यो चाहिँ टेन्स टु इन्फिनिटी हुने बित्तिकै यो एङ्गल यो पुरै यो tan इन्भर्सको यो पुरै एङ्गल चाहिँ कति हुन्छ, 0 भएर जान्छ। यो चाहिँ 0 भएर जान्छ हैन। 0 हुन्छ भन्नुको अर्थ यो एङ्गल 0 हुन्छ, यो एङ्गल चाहिँ 0 भएर जान्छ। यो एङ्गल 0 हुनु भन्नुको अर्थ यहाँबाट हेर्यो भने चाहिँ यो कति हुन्छ, यसको भ्यालु चाहिँ पाई बाई पाई हुन्छ यो है। त्यो भएकोले गर्दा यो चाहिँ माइनस पाई हुन्छ क्या यसको चाहिँ है। यो चाहिँ पाई होइन कि के हुनुपर्छ, माइनस पाई हुनुपर्छ है। र त्यो भएकोले गर्दा सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन्समा चाहिँ ओमेगा टेन्स टु इन्फिनिटी हुँदा चाहिँ त्यसको फेज चाहिँ माइनस पाई भएर जान्छ। यो बुझ्यो सबैले? एकराज बुझ्या हो? एकराज हजुर सर। बुझ्या हो? हजुर सर। किनभने तिमीहरूले सिधै म्याथमेटिकली खालि tan इन्भर्स मात्रै निकालेर गऱ्यो भने चाहिँ 0 आउँछ। ए ल ओमेगा इन्फाइनाइट भएको बेलामा त tan इन्भर्सको भ्यालु त 0 हुँदो रहेछ भनेर भन्छौँ। तर यो 0 हुँदैन कि माइनस पाई हुन्छ, किन भन्दा वी आर इन द थर्ड क्वाड्रेन्ट। थर्ड क्वाड्रेन्टमा भएकोले गर्दा चाहिँ त्यो चाहिँ माइनस पाई हुन्छ है, 0 हुँदैन। तिमीले म्याथमेटिकली मात्रै सल्भ गर्न खोज्यौ भने यसको आन्सर चाहिँ 0 आउँछ। र त्यही यहाँ देखाएको छु मैले। यो चाहिँ यसरी चाहिँ भ्यालु यहाँ के, यो यहाँ चाहिँ अर्को ग्राफबाट लिएकोले यस्तो भयो। यहाँ के छ भने इन्फाइनाइट भएपछि यो 0 हुँदै जान्छ, यसरी 0 हुँदै जान्छ भ्यालु है। र त्यो बिचमा कुनै पनि ठाउँमा अलिकति बल्स पनि हुनसक्छ, किनभने यहाँ भनेको छ नि k इज इक्वल टु 2 बाई सिग्मा भनेर 2 बाई जेटा भनेको छ। जेटाको भ्यालु 1 बाई 1 भन्दा कम हुने बित्तिकै यसको भ्यालु चाहिँ अलिकति के हुनसक्छ, माथि बढेर जान सक्छ कि यहाँ है। र यसरी बल्स आएर बिस्तारै घट्दै जान्छ एम्प्लिच्युडको केसमा चाहिँ। फेजको केसमा चाहिँ के हुन्छ भन्दा ओमेगा हुँदा 0 हुँदा 0 हुन्छ, अनि चाहिँ बिचमा आउँदा -90 डिग्री हुने भयो है, अनि बिस्तारै माइनस 180 डिग्रीमा गएर चाहिँ यो एसिम्प्टोटिकली 180 डिग्रीमा जान्छ कि है। र यसरी सेकेन्ड अर्डर सिस्टमको बोर्डे डायग्राममा के हुन्छ भन्दा यो फेज चाहिँ -180 जान्छ इन्फाइनाइट भएको बेलामा, र एम्प्लिच्युड चाहिँ यसरी घट्दै जान्छ र बिचमा आएर एउटा बल्ज हुनसक्छ क्या यसरी है। यो बल्ज किन हुन्छ भन्दा हाम्रो k/2i जेटा भन्ने छ नि त। जेटा भनेको त के हो, ड्याम्पिङ फ्याक्टर हो। ड्याम्पिङ फ्याक्टर यदि लेस हुँदै गयो भने त्यो बल्स पनि बढ्दै जान्छ कि है। अब यसको चाहिँ अलिकति रेजोनेन्सबाट क्लियर गर्नुपर्ने हुन्छ है। जस्तै अब यो एम्प्लिच्युड चाहिँ, यो एम्प्लिच्युडको फर्मुला चाहिँ यो भयो, हामीले यो डिराइभ गरिसकेका छौँ होइन। अब हामीले चाहिँ योभन्दा अघिल्लो पिक्चरमा के हेऱ्यौँ भन्दा एम्प्लिच्युडको कर्भ चाहिँ एक ठाउँमा गएर यसरी टुटुलको उठेर तल झर्छ भनेका छौँ। भनेपछि त्यहाँ एउटा म्याक्सिमम त हुनु पर्यो, यो त म्याक्सिमम भ्यालु हुनु पर्यो। यो म्याक्सिमम कतिमा हुन्छ त, त्यो म्याक्सिममको भ्यालु कति हो भनेर हामीले यदि क्यालकुलेसन गर्ने हो भने हामीले के गर्नुपर्छ, इक्वेसनलाई चाहिँ डिराइभ गर्नुपर्छ विथ रेस्पेक्ट टु ओमेगा है। र हामीले यो एम्प्लिच्युडलाई चाहिँ विथ रेस्पेक्ट टु ओमेगा डिराइभ गऱ्यौँ भने अनि त्यसलाई इक्वल टु 0 पार्यो भने हामीले त म्याक्सिमम निकाल्ने त्यही त हो। तिमीलाई म्याक्सिमम निकाल्ने सिकायो होइन अल्जेब्रामा? त्यो त मेरो विचारमा 10+2 मा छ क्या अरे म्याक्सिमम निकाल्ने होइन। इक्वेसनलाई चाहिँ हामीले डिराइभ गरेर इक्वल टु 0 भनेर पारेर अनि सल्भ गऱ्यौँ भने हाम्रो म्याक्सिमम निकाल्न सक्छौँ है। र त्यो म्याक्सिमम भ्यालुलाई चाहिँ के भन्छ, द फ्रिक्वेन्सी एट विच द एम्प्लिच्युड इज म्याक्सिमम इज कल्ड द रेजोनेन्ट फ्रिक्वेन्सी। जुन फ्रिक्वेन्सीमा चाहिँ त्यो एम्प्लिच्युड चाहिँ म्याक्सिमम पुग्छ त्यसलाई चाहिँ हामी के भन्छौँ, रेजोनेन्ट फ्रिक्वेन्सी भन्छ। र अब यो कसरी क्यालकुलेसन गर्ने भन्ने चाहिँ यो लेक्चरमा छैन, तिमीलाई म अर्को कन्ट्रोलमा गराउँछु है। र त्यसको भ्यालु चाहिँ के हुन्छ, ओमेगा n - 1 बाई जीटा स्क्वायर 1 - 2 जीटा स्क्वायर हुन्छ। यसको रेजोनेन्स भ्यालु चाहिँ यो हुन्छ। यदि यो ओमेगा r चाहिँ मैले एम्प्लिच्युडमा राखेँ भने के आउँछ, पिक भ्यालु आउँछ कि है। र त्यो रेजोनेन्ट पिकको भ्यालु चाहिँ म्याक्सिमम भ्यालु अकर्स एट ओमेगा इजलको ओमेगा r। रेजोनेन्स फ्रिक्वेन्सीमा चाहिँ जहिले पनि पिक पुग्छ एन्ड त्यो पिक चाहिँ केले दिन्छ, यो भ्यालुले दिन्छ क्या। यो 1/2 जीटा इन्टु 1 - 2 जीटा स्क्वायर भनेर दिन्छ। भनेकोले गर्दा चाहिँ कुनै पनि इन्स्ट्रुमेन्टको चाहिँ पिक चाहिँ कसरी आउँछ भन्ने कुरो चाहिँ ड्याम्पिङमा डिपेन्ड गर्छ। ड्याम्पिङ कति छ, ड्याम्पिङ धेरै भयो भने धेरै टुटुलको उठ्न सक्दैन। ड्याम्पिङ जति कम हुँदै गयो यसमा डिनोमिनेटरको भ्यालु जति कम भयो उति चाहिँ हाम्रो त्यो भन्नुको अर्थ चाहिँ इन्स्ट्रुमेन्टमा पनि च्याट्टै गएर बस्दैन कि, अलिकति डिफ्लेक्सन भएर ऊ फर्किन्छ। म्याक्सिमम गएर फेरि आफ्नो एक्चुअल पोजिसनमा आउँदा चाहिँ कति डिफ्लेक्सन भयो भन्ने कुरो चाहिँ ड्याम्पिङमा डिपेन्ड गर्छ कि है। र त्यसमा त्यति बेलाको फेज सिफ्ट के हुन्छ, त्यसमा फेज कति हुन्छ भनेर त्यो ड्याम्पिङ के अरे त्यो रेजोनेन्स भएको बेलाको फेज पनि यसरी क्यालकुलेसन गर्न सकिन्छ है। यो चाहिँ अब क्यालकुलेसन गरिराख्नु चाहिँ पर्दैन, खालि यसरी हुन्छ भनेर मैले भन्न खोजेको है। र यहाँ मैले पिक्चरमा देख्यो भने हेर्छ तिमीहरूले
यो चाहिँ ड्याम्पिङको यो एम्प्लिट्युड भयो हैन। र यो अनुसार तिमीले हेर्यौ भने ड्याम्पिङ कम छ भने ड्याम्पिङ 2 भएको बेलामा सिधै जान्छ, टुटुलकै उठेन। ड्याम्पिङ 1 भएको बेला नि यसरी गयो हैन। ड्याम्पिङ 0.4 हुँदा हल्का टुटुलको उठ्या छ यसरी है। ड्याम्पिङलाई अझै घटाएर लग्यो अरे 0.2 मा पार्यो भने यसरी टुटुलको उठ्छ। अब ड्याम्पिङ एकदमै घटाएर 0.1 पार्दा यसरी चुच्चो टुटुलको उठ्यो यहाँनिर हैन। र यदि ड्याम्पिङ 0 गयो भने त यो त्यो ठाउँमा के हुन्छ, इन्फाइनाइट हुन्छ। र अघि एकजनाले तिमीहरू मध्ये एउटा साथीले भन्यो कि ड्याम्पिङ 0 त हुँदैन नि भनेर भन्यो। थ्योरेटिकली इज पोसिबल, तर त प्र्याक्टिकली त्यो कुरो हुँदैन। तर थ्योरेटिकली त कस्तो हुन्छ भन्ने कुरो चाहिँ हामी थाहा पाउनु पर्यो नि त हैन। र यसरी चाहिँ एम्प्लिट्युड चाहिँ रेजोनेन्स त्यो फ्रिक्वेन्सीमा गएर चाहिँ एम्प्लिट्युड हुन्छ। भन्नुको अर्थ कुनै एउटा रेजोनेन्स फ्रिक्वेन्सीको हामीले इनपुट दियौँ भने त्यहाँनिर त्यो डिफ्लेक्सन चाहिँ के भएर जान्छ, म्याक्सिमम भएर जान्छ कि त्यो इन्स्ट्रुमेन्टको डिफ्लेक्सन है। र यो चाहिँ फेज भयो। यो फेज एङ्गल पनि यसरी नै हामीले कोर्न मिल्छ। र विभिन्न यहाँनिर हामीले हेर्दै गयो भने विभिन्न ड्याम्पिङ कन्स्ट्यान्टको लागि चाहिँ त्यसको फेजको चाहिँ कर्भ कस्तो हुन्छ भनेर यहाँ डिराइभ गरेको छ है। तिमीहरू आफै पनि हेर्न सक्छौ, यो कुनै त्यस्तो गाह्रो केही छैन है। एउटा कर्भ मात्रै हो, यो सबै कर्भ डिराइभ गर्नु पर्दैन, खालि यसलाई क्वालिटेटिभली के हो यो भन्ने कुरो चाहिँ बुझ्नु पर्यो तिमीहरूले हैन। र लास्टमा गएर अब ब्यान्डविथको कुरा आयो। बिहान पनि मैले एक्सप्लेन गरिसकेको छु। द फ्रिक्वेन्सी एट विच द मल्टिट्युड हैज अ भ्यालु अफ 0m/√2। यदि एम्प्लिट्युड m छ भने ओमेगा इज इक्वल टु 0 हुँदा यसको भ्यालु m छ र त्यसको भ्यालु चाहिँ 0.707 वा m/√2 हुन्छ भने त्यसलाई चाहिँ हामी कट अफ फ्रिक्वेन्सी भन्छौँ। यहाँ चाहिँ यो चाहिँ कट अफ फ्रिक्वेन्सी भयो यहाँनिर हैन। र यो कट अफ फ्रिक्वेन्सी यो 0 देखि कट अफ फ्रिक्वेन्सीको जुन चाहिँ यो रेन्ज छ त्यसलाई चाहिँ हामी के भन्छौँ, ब्यान्डविथ भनेर भन्छौँ कि है। इफ द फ्रिक्वेन्सी इज हायर देन द कट अफ फ्रिक्वेन्सी द भ्यालु अफ एम्प्लिट्युड डिक्रिजेस बिलो 0.70m। भनेपछि यो भन्दा अलिकति हामी अझै फ्रिक्वेन्सी बढाएर लग्यौँ भने यसको भ्यालु चाहिँ बढ्दै जान्छ यो है। द ब्यान्ड अफ फ्रिक्वेन्सीज फ्रम 0 टु द कट अफ फ्रिक्वेन्सी, 0 देखि कट अफ फ्रिक्वेन्सी सम्मको जुन चाहिँ ब्यान्ड छ त्यसलाई चाहिँ हामी के भन्छौँ, ब्यान्डविथ भन्छौँ। जस्तै यहाँ 0 देखि यहाँ चाहिँ मैले WB भनेर लेखेको छु है। यो जुन चाहिँ ब्यान्ड छ त्यसलाई हामी भन्छौँ। र यसको पनि सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसनको लागि चाहिँ हामीले यसरी लेख्न सक्छौँ। यो कसरी क्याल्कुलेसन भयो भनेर पछि हामी कन्ट्रोलको क्लासमा पनि गर्छौँ यो है। यो चाहिँ के हो, ब्यान्डविथ चाहिँ यसरी दिएको हुन्छ। कट अफ फ्रिक्वेन्सीको भ्यालु चाहिँ यो हो है। यसमा चाहिँ अब 0 बाट सुरु भएकोले गर्दा चाहिँ हामीले ब्यान्डविथमा चाहिँ कट अफ फ्रिक्वेन्सी इक्वल टु नै ब्यान्डविथ भनेर भन्यौँ। तर कुनै कुनै केसमा कस्तो हुनसक्छ भन्दा ब्यान्डविथ चाहिँ यसरी पनि गएको हुन्छ, सर्र बढेर तिमीहरूको यसरी गएर फेरि यसरी घट्छ कि है। सर्टेन फ्रिक्वेन्सी भन्दा माथि चाहिँ एम्प्लिट्युड बढ्छ है। र तिमीहरूलाई अब पछि इलेक्ट्रोनिक्सको होला अझै के अरे लो पास, हाई पास र ब्यान्ड पास भन्छ, 3 किसिमको तिमीहरूलाई पढाउँछ होइन। त्यो केसमा चाहिँ के हुन्छ भन्दा ब्यान्डविथ चाहिँ यो लोअर फ्रिक्वेन्सी र अप्पर फ्रिक्वेन्सी बिचको ब्यान्डलाई चाहिँ ब्यान्ड फ्रिक्वेन्सी भनेर भन्छ है। त्यो चाहिँ ब्यान्ड पास भन्छ। ब्यान्ड पास भनेको सर्टेन ब्यान्ड अफ फ्रिक्वेन्सी मात्रै त्यो इन्स्ट्रुमेन्टले पास गर्छ कि है। लो पास भनेको चाहिँ लो मात्रै पास गर्ने, हाई भनेको हाई फ्रिक्वेन्सी मात्रै पास गर्ने। ब्यान्ड पास भनेको चाहिँ सर्टेन लो फ्रिक्वेन्सी र सर्टेन हाई फ्रिक्वेन्सीको बिचको फ्रिक्वेन्सीको सिग्नलहरूलाई मात्रै त्यसले के गर्छ, पास गर्छ भने त्यस्तो किसिमको सर्किटलाई चाहिँ हामी ब्यान्ड पास भनेर भन्छौँ है। र इन्स्ट्रुमेन्टको पनि अब एउटै ब्यान्डविथ हुन्छ भनेर भनेको मैले है। अब लास्ट स्लाइडमा चाहिँ के छ भन्दा हामीले चाहिँ यदि कुनै पनि इनपुट दियौँ अरे होइन, एउटा स्टेप इनपुट दियौँ अरे, सपोज एउटा इन्स्ट्रुमेन्टमा हामीले एउटा भोल्टेज दियौँ भने के हुन्छ भन्दा त्यसको काँटा जुन चाहिँ छ नि अघि मैले देखाएको काँटा सरर गएर एकतिर माथि डिफ्लेक्ट हुन्छ, फेरि अर्को साइडमा जान्छ होइन। अब फेरि अलिकति माथि जान्छ, फेरि हुँदै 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 बिस्तारै गरेर सेटल हुँदै जान्छ के है। र यहाँनिर यो चाहिँ कर्भ हो। कुनै पनि भनौँ न कुनै पनि सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन्स जस्तै हाम्रो केसमा चाहिँ भोल्ट मिटरमा चाहिँ हामीले भोल्टेज दिने बित्तिकै ठ्याक्कै 50 भोल्ट भन्ने बित्तिकै यो 50 मा आएर बस्दैन। सपोज एकको ठाउँमा 50 छ भने 50 भोल्टमा आएर बस्दैन। त्यो काँटा चाहिँ बिस्तारै माथि जान सक्छ, फेरि तल जान्छ है। त्यो केमा डिपेन्ड गर्छ, कसरी जान्छ भन्ने कुरो चाहिँ ड्याम्पिङ फ्याक्टरमा डिपेन्ड गर्छ होइन। र सपोज ड्याम्पिङ फ्याक्टर चाहिँ अलिकति कम भयो भने हल्का स्विङ हुन्छ, यसरी हल्का स्विङ हुन्छ। हल्का स्विङ भइसकेपछि हामीले विभिन्न किसिमको प्यारामिटरहरू थाहा पाउनु पर्ने हुन्छ। जस्तै त्यो भ्यालु बढ्दै जान्छ, बढ्दै गएर 50 छोयो अरे सपोज, त्यो काँटाले 50 छुन्छ नि त होइन। हामीले त्यो एमिटरमा तिमीले करेन्ट नाप्दा ट्याक्क नाप्ने बित्तिकै काँटा त सट्ट माथि जान्छ, माथि गएर 50 जुन टाइममा 50 हुन्छ नि त्यो टाइमलाई चाहिँ राइज टाइम भन्छ, TR है।
तर के हुन्छ भन्दा त्यो 50 छुने बित्तिकै स्टप हुँदैन, 50 नाग्न पनि सक्छ। त्यसले 50 नागेर एउटा म्याक्सिमम भ्यालु पुग्छ। त्यो म्याक्सिमम भ्यालुलाई चाहिँ यो चाहिँ यो पिक भ्यालु भन्छ, यो पिक टाइम टिपी है, पिक टाइम पुग्छ। अनि त्यो फेरि फर्केर आउँछ, फेरि त्यो माथि जान्छ, अलिकति माथि जान्छ, फेरि तल जान्छ, हुँदा हुँदै अनि बिचमा गएर एक ठाउँमा गएर चाहिँ त्यो काँटाको यो अब जस्तो यो 50 यहाँ छ भने यो चाहिँ बिचमा यसरी असिलेट भइराख्न सक्छ कि त्यो काँटा है, असिलेट भइसक्छ। र त्यो असिलेसन चाहिँ यदि 2 देखि 0.5 को बिचमा जस्तै यो केसमा 1 हो भने 1 माइनस 1 प्लस माइनस 0.2 वा 1 प्लस माइनस 0.5 को बिचमा यसरी त्यो भ्यालु चाहिँ असिलेट गर्न थाल्यो भने त्यसलाई हामी के भन्छौँ, अब स्टेबलाइज भयो भनेर मान्छौँ। र त्यो टाइमलाई चाहिँ सेटलिङ टाइम भन्छ। जुन टाइमबाट चाहिँ त्यो काँटा के अरे भोल्टमिटरको काँटा चाहिँ भनौँ न त्यसलाई देखाउनु पर्ने भ्यालुको 2-5% को बिचमा फ्लक्चुएट भइरहेको छ नि, त्यो फ्लक्चुएट भइराख्ने टाइमलाई चाहिँ हामीले सेटलिङ टाइम भन्छौँ है। र यो जुन चाहिँ यो भ्यालु छ 50 भोल्ट भनेर देखायौँ, तर 50 भन्दा अलिकति माथिसम्म जान्छ नि त मल्टिमिटरको काँटा, त्यसलाई चाहिँ हामी के भन्छौँ, पिक ओभरसुट भनेर भन्छौँ कि है। त्यसलाई हामी एमपी भनेर रिप्रेजेन्ट गर्छौँ है। र त्यसको भ्यालुहरू निकाल्न सकिन्छ। जस्तै अब यसलाई चाहिँ राइज टाइम चाहिँ यो फर्मुलाले दिन्छ। यो चाहिँ पछि कन्ट्रोलको क्लासमा पनि हामी यो फर्मुला तिमीहरूले भोग्नै पर्छ, यो फर्मुला आउँछ पनि तिमीहरूलाई है, पछि चाहिँ यो क्यालकुलेसनमा पनि आउँछ। कसरी आयो फर्मुला आयो भने चाहिँ म यहाँ देखाउँदिनँ, तिमीलाई भने मात्रै भयो है। टिआर भन्छ यसलाई, राइज टाइम है। त्यसरी नै अर्को चाहिँ टिपी भनेको यो पिक टाइम, यो चाहिँ पिक टाइम हो है। पिक टाइम चाहिँ यो फर्मुला दिन्छ, पाई डिभाइडेड बाई ओमेगा एन इन्टु 1 माइनस जेटा स्क्वायर है। यो भयो भनेको त्यसरी नै अर्को यो भनेको सेटलिङ टाइम है। यो पनि एकदम फेमस फर्मुला है। यो तिमीले अहिले हेर्दा बा कम्प्लिकेटेड फर्मुला रहेछ यो भन्ने हुन्छौ, तर यो फर्मुला चाहिँ कन्ट्रोल कन्ठै हुनुपर्छ पछि है। त्यसरी नै अर्को चाहिँ पिक ओभरसुट, यो भ्यालु चाहिँ यो यसले दिन्छ है। भन्नुको अर्थ कुनै पनि सिस्टम जस्तै इन्स्ट्रुमेन्टमा चाहिँ अब सेकेन्ड अर्डर सिस्टमको इन्स्ट्रुमेन्ट छ भने चाहिँ त्यसको चाहिँ त्यो इन्स्ट्रुमेन्टले को चाहिँ के हुन्छ, राइज टाइम हुन्छ, पिक टाइम हुन्छ, सेटलिङ टाइम हुन्छ, र त्यसको एउटा म्याक्सिमम ओभरसुट भन्ने हुन्छ कि है। यो कुराहरू चाहिँ हुन्छ। र त्यो केमा डिपेन्ड गर्छ भनेको चाहिँ यो जस्तै यो जिटामा डिपेन्ड गरिरहेको छ, ड्याम्पिङ फ्याक्टरमा है। र अर्को चाहिँ डब्लुएनमा डिपेन्ड गर्छ। ओमेगा एन भनेको चाहिँ नेचरल फ्रिक्वेन्सी है। हामीले यदि स्प्रिङ र मासको इक्जाम्पल हेर्ने हो भने ओमेगा एन चाहिँ केमा, यो ओमेगा एन केमा डिपेन्ड गरिरहेको छ भन्दा स्प्रिङ कन्स्ट्यान्ट र मासमा। यो चाहिँ अहिले मैले बिर्सेँ, सायद यस्तो छ होला, त्यो यस्तो किसिमको छ क्या त्यो है, यस्तो किसिमको भनेपछि त्यसको स्प्रिङ कतिको दह्रो छ, त्यो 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 चिज चाहिँ कतिको असिलेट गर्छ, त्यसको असिलेसन नेचुरल फ्रिक्वेन्सी अफ असिलेसन के हो भन्ने कुरो चाहिँ कस्तो दह्रो स्प्रिङ रहेछ र कत्रो गरुङको मास झुन्डाएको छ त्यसमा डिपेन्ड गर्छ कि है, स्प्रिङ मासको केसमा। त्यस्तै इन्स्ट्रुमेन्टमा पनि त्यसको नेचुरल फ्रिक्वेन्सी केमा डिपेन्ड गर्छ, त्यसको स्प्रिङ त्यहाँभित्र कस्तो किसिमको रहेछ, कति गरुङको त्यहाँभित्र मासहरू छ त्यसमा डिपेन्ड गर्छ कि है। र यति भन्दै मैले चाहिँ यो चाहिँ सिद्ध्याएँ। यसमा अरू केही छ त कसैको? प्रदीप बुझ्या हो? छैन। के बुझेन ल भन त, के चाहिँ बुझेनौ? कहाँबाट बुझ्न सुरु कम भयो? छैन प्रदीप ए भन न, के भनेको तिमी? भन्न खोजेको बुझेन? छैन मात्रै भने के भनेको तिमीले? कहाँबाट गाह्रो भयो? होइन सर, बुझेको छ भने। ए बुझेको छ भने हो तिमीले? के छ अब? अनुज के छ? अनुज कोइराला छ, मान्छे त छ। बुझेछ है तिमीले? मैले भनिहालेँ यो 4टा फर्मुला चाहिँ पछि कन्ट्रोलमा पनि हामी यसलाई ह्यान्डल गर्छौँ है। कन्ट्रोलको लेक्चरमा पनि यो फर्मुला पिक टाइम, राइज टाइम, सेटलिङ टाइम र पिक ओभरसुट है, यो फर्मुला अहिले हेर्दा चाहिँ तिमीहरूले एकदमै भयङ्कर देख्छौ, तर त्यो चाहिँ हामी यसको क्वेसन्स पनि हामी न्युमेरिकल्स पनि गर्छौँ के, कुनै पनि एउटा सिस्टमको चाहिँ पिक ओभरसुट कति हो, त्यसको राइज टाइम कति हो, पिक टाइम कति हो, सेटलिङ टाइम कति हो भनेर हामीले क्यालकुलेसनै गर्नुपर्ने हुन्छ है। र त्यो म कन्ट्रोलको क्लासमा पनि गराउँछु है। मैले भन्न खोजेको चाहिँ कुनै पनि इन्स्ट्रुमेन्टको डाइनामिक बिहेभियर, त्यसले कसरी बिहेभ गर्छ भन्ने कुरो चाहिँ 2टा कुरोमा डिपेन्ड गर्छ। एउटा चाहिँ इनपुट, कस्तो किसिमको इनपुट दिया हो, इम्पल्स इनपुट हो कि
के अरे स्टेप इनपुट हो कि र्याम्प इनपुट हो कि है, अब त्यसलाई साइनस इनपुट के अरे यो साइनस साइन टाइपको चाहिँ इनपुट हो होइन, फ्लक्चुएटिङ इनपुट हो, त्यसमा डिपेन्ड गर्छ। अब मैले इम्पल्सको एउटा इक्जाम्पल के दिएँ भन्दा थर्मोमिटरको केसमा चाहिँ टक्क तातो चिजमा यसो मात्रै छुवाएको चाहिँ द्याट इज इम्पल्स भयो। त्यहाँ डुबाइ राख्यो भने द्याट इज स्टेप भयो। डुबाइ राख्यो तर लिक्विडको टेम्परेचर पनि बढाउँदै गयो भने द्याट इज र्याम्प भयो है। त्यसरी नै अब अर्को चाहिँ सेकेन्ड अर्डर सिस्टमको इक्जाम्पलमा चाहिँ मैले एउटा मल्टिमिटर होइन, एउटा भोल्टमिटरको चाहिँ यो जुन चाहिँ डिफ्लेक्टिङ टाइपको भोल्टमिटरको मैले इक्जाम्पल दिएँ होइन। त्यसमा पनि केमा डिपेन्ड गर्छ भनेको चाहिँ त्यसको ड्याम्पिङ फ्याक्टर, त्यसको चाहिँ अब भित्र स्प्रिङको स्प्रिङ छ भने स्प्रिङ कन्स्ट्यान्टहरूमा चाहिँ त्यसको नेचुरल फ्रिक्वेन्सी र ड्याम्पिङ कन्स्ट्यान्ट डिपेन्ड गर्छ र त्यही अनुसार चाहिँ त्यो इन्स्ट्रुमेन्टको चाहिँ डाइनामिक बिहेभियर डिपेन्ड गर्छ। डाइनामिक बिहेभियर भनेको के हो भन्दा चाहिँ एउटा चाहिँ फ्रिक्वेन्सी रेस्पोन्स, फ्रिक्वेन्सी बढाउँदै गयो भने त्यसले कसरी बिहेभ गर्छ भन्ने कुरो भयो। कसरी बिहेभ गर्छ भन्नुको अर्थ चाहिँ त्यसको एम्प्लिट्युडमा कस्तो असर पर्छ, एम्प्लिट्युड कसरी घट्दै जान्छ बढ्दै जान्छ होइन। अर्को चाहिँ के भयो भन्दा त्यसको फेज एङ्गल कसरी चेन्ज हुँदै जान्छ, त्यो कुरो पनि भेरी इम्पोर्टेन्ट छ है। र यो बोडे डायग्राम चाहिँ अब कन्ट्रोलमा त पुरै एउटा हामीले बोडे डायग्राम हेरेर नै कन्ट्रोल सिस्टम चाहिँ कुनै पनि सिस्टम स्टेबल छ कि अनस्टेबल छ भनेर पछि हामीले स्टडी गर्छौँ, त्यहाँ अझै हामी डिटेलमा गर्छौँ है। तिमीहरूको इलेक्ट्रिकलमा पनि बोडे डायग्राम पढाए हुनुपर्ने हो, पढाएको छैन भन्छु तिमीहरू है। अब पढाएको छैन भने पनि पछि म अलिअलि गराउँछु, यो गराउँदै जान्छु है, तिमीहरूले बुझ्छौ होला है। अब यहाँ तिमीहरूको केही छैन भने चाहिँ आज म यो यहाँ स्टप गर्छु है। अविकल केही छ तिम्रो भन्नुपर्ने? छैन सर, यति गर्दा हुन्छ आज। यो मैले तिमीलाई पावर पोइन्ट पनि पठाइदिइसकेको छु है। अनि के अरे नोट्सहरू पनि पठाइदिइसकेको छु, तिमीहरूले अब जति बेला हेर्न पनि सक्छौ। अब यो बुझ्या छैनौ भने तिमीले यो डाउनलोड गरेर हेर्न सक्छौ है। तिमीलाई त्यत्रो गर्दा पनि अझै फेरि डाउट छ भने चाहिँ अब पछि फिजिकल क्लास भएपछि म कलेजमा भइहाल्छु, तिमीहरू एनी टाइम यु क्यान कम टु मी र आस्क वाट एभर यु हेभ इफ यु हेभ एनी कन्फ्युजन है। हुन्छ सर। मैले रिकर्डिङ गरिनँ क्या हो, रिकर्डिङ के हो भएछ। तिमीले यो रिकर्डिङ चाहिँ हरेकपल्ट रिकर्डिङ डाउनलोड गरेर आफ्नो एउटा छुट्टै फोल्डर बनाएर सब्जेक्ट अनुसार फोल्डर बनाएर राख है, नाम साम राखेर है। त्यो गऱ्यो भने तिमीहरूलाई एनी टाइम हेर्न सजिलो हुन्छ कि।